ल हामीले चाहिँ यहाँसम्म आएर चाहिँ हामीले छोडेको थियौँ. म्याटर इज मेड अप अफ स्मल पार्टिकल्स. म्याटर के हुन्छ त, सानो सानो पार्टिकलले के हुन्छ त, बनेको हुन्छ. अब हाम सोलिडमा कस्तो हुन्छ, लिक्विडमा कस्तो हुन्छ, ग्यासमा कस्तो हुन्छ त्यो हामी हेर्छौँ. जुनसुकै पार्टिकल, पहिला त के बुझ्नु पऱ्यो भन्दाखेरि जुनसुकै पार्टिकल, जस्तै रोटी बनाउनलाई केले रोटी बनेको हुन्छ, सानो सानो पिठोको दानाले के बनेको हुन्छ त, रोटी बनेको हुन्छ. त्यस्तै एउटा ठुलो ढुङ्गा छ, त्यो ढुङ्गालाई फुटाल्दै जानियो भने, सानो सानो टुक्रामा फुटाल्दै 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 जानियो भने, एकदमै सानो सानो ढुङ्गा सानो सानो पिसमा यसरी गरिदिने भने है के हुन्छ भन्दाखेरि, के थाहा पाइन्छ भन्दाखेरि, यो ढुङ्गा पनि केबाट बनिरहेछ त, सानो सानो पिसबाट बनिरहेछ है, र यो सानो सानो पार्टिकलले बनेको रहेछ. ठिक छ, जस्तै अब रोटी चाहिँ पिठोको दानाले बनेको छ होइन, अब यो खान मिल्छ, यो ढुङ्गा चाहिँ खान मिल्दैन, यो अर्कै अर्कै चिजले बनेको छ है, फरक फरक चिजले बनेका छन्, फरक फरक सब्सटेन्स हुन्छन्. ठिक छ, अब सबै सब्सटेन्सहरू, चाहे त्यो पानी होस्, पानी पनि के हुन्छ त, सानो सानो उसले बनेको हुन्छ. ठिक छ, अब हामीले कति सानो गराउन सकिन्छ त त्यसलाई है, सानो सानो अब जस्तै ढुङ्गालाई टुक्री टुक्री गर्दा गर्दै कति सानोसम्म गराउन सकिन्छ त है. सबसे सानो भनेको के हुन्छ त, अब साइन्टिस्टहरूले चाहिँ कति सानो गराउन सकिन्छ भन्दाखेरि, गराउँदै गए गराउँदै गए गराउँदै गए, र लास्टमा चाहिँ सबसे सानो युनिट है, युनिट सबसे सानो पार्टिकल चाहिँ केमा गयो भन्दाखेरि मोलिक्युल हुँदो रहेछ त है, त्यसलाई मोलिक्युल भन्दो रहेछ. ठिक छ, अब एटम मोलिक्युलहरू चाहिँ पछि कुरा गरौँला, अहिले चाहिँ हामी खालि के बुझौँ भन्दाखेरि सानो सानो सबै सब्सटेन्सहरू के बनेको हुन्छ त, सानो सानो पार्टिकलले बनेको हुन्छ. अब हामी सोलिड लिक्विड ग्यास, सोलिड लिक्विड ग्यासमा चाहिँ कस्तो हुन्छ त यिनीहरू पार्टिकलहरू त्यो हामी हेर्छौँ. ठिक छ, सोलिडमा के हुन्छ भन्दाखेरि यो सानो सानो पार्टिकलहरू चाहिँ के हुन्छ त, एकदमै नजिक नजिक हुन्छ है, पार्टिकलहरू जुन के हुन्छ त, एकदमै नजिक नजिक हुन्छ सोलिडमा. पार्टिकलहरूले के गरेको हुन्छ त, एकअर्कालाई टच गरेको हुन्छ. ठिक छ, यसलाई टच गरेको हुन्छ र यति नजिक हुन्छ कि अब यिनीहरू के गर्न सक्दैन त, यो पार्टिकल मुभै गर्न सक्दैन, ठाउँै छैन है, यो पार्टिकललाई मुभ गर्नलाई ठाउँै छैन, मुभ गर्नै सक्दैन. यो पार्टिकल पनि के छ त, पुरैतिरबाट घेरिएछ है, मुभ गर्नलाई अलिकति खाली ठाउँ पनि छैन कि मुभ गरिहालौँ भनेर. त्यही भएर सोलिडमा के हुन्छ त, त्यति मुभमेन्ट हुँदैन पार्टिकलको. र अर्को के हुन्छ त, सोलिडमा भेरी थोरै स्पेस हुन्छ, स्पेस भनेको खाली ठाउँ है, खाली ठाउँ जो हुँदैन कि एकदमै थोरै थोरै खाली ठाउँ हुन्छ. ठिक छ, अब लिक्विडमा जाउँ. लिक्विडमा के हुन्छ भन्दाखेरि सानो सानो पार्टिकलले पनि, लिक्विड पनि सानो सानो पार्टिकलले बनेको हुन्छ है, तर चाहिँ यसमा चाहिँ पार्टिकलहरू के हुन्छ त भन्दाखेरि अलि टाढटाढा हुन्छ, अलि टाढटाढा हुन्छ है. एउटा कुरा थाहा छ, पानीलाई चिस्यायो भने है, पानीलाई चिस्यायो भने के हुन्छ त, बरफ बन्छ कि बन्दैन, आइस बन्छ है. फ्रिजमा पानी राखिदियो भने के बन्छ त, आइस बन्छ है. त यो लिक्विड हो, यो के भयो त, सोलिड हो है. पानी जुन वाटर छ त्यो भनेको के हो, लिक्विड हो, र त्यही पानीलाई बरफ बनाइदियो भने के भयो त, सोलिड भयो है. भन्दाखेरि सोलिड र लिक्विड त बुझ्यो है मजाले. त्यसपछि के छ त भन्दाखेरि, जुन पार्टिकलले यो वाटर बनेको थियो, सानो सानो पार्टिकलले, आइस पनि के छ त, त्यही पार्टिकलले बनेको छ है, किनभने सेम हो नि त, पानी नै आइस बनेको हो नि त. भनेपछि पानी जे कुराले बनेछ सानो सानो, त्यही कुराले आइस पनि त्यही कुरा छ त्यसैमा होइन. तर यसमा र यसमा फरक के भयो भन्दाखेरि, पानीमा चाहिँ टाढटाढा थियो यसरी, कुरा बुझिन्छ है, यसरी पानीमा चाहिँ टाढटाढा थियो. ठिक छ, पार्टिकलहरू सोलिड हुने बित्तिकै के भयो त, नजिक नजिक भयो है. तर
पछि चाहिँ यसको पनि एनामोलस एक्सपान्सन अफ वाटर पढ्दाखेरि चाहिँ यसको पनि फरक भेट्छौँ है के भेट्छौँ भन्दाखेरि आइस आइसमा चाहिँ पार्टिकलहरू के हुन्छ त अलि टाटाडा हुन्छ है यसको उल्टा छ पानीको जस्ट है पानीको भोल्युम थोरै हुन्छ आइसको भोल्युम धेरै हुन्छ त्यतिखेर एक्सपान्सन अफ वाटरमा पर्छ अहिले हामी सोलिड र लिक्विड मात्रै गरौँ लिक्विडमा के हुन्छ त टाटाडा पार्टिकल हुन्छ खाली ठाउँ हुन्छ यसरी बिचमा होइन बिचबिचमा के हुन्छ त खाली ठाउँ हुन्छ यसरी स्पेस चाहिँ बढी हुन्छ स्पेस भनेको खाली ठाउँ है पार्टिकल भन्दा बिन बाहेक चाहिँ के हो त खाली ठाउँ स्पेस हो र यसमा के हुन्छ त लिक्विडमा लिक्विडको केसमा के हुन्छ त पार्टिकलहरूले चाहिँ एकअर्कासित टच गरेको हुँदैन यसरी खाँदिएर बसेको हुँदैन यसरी ठिक छ देयर इज मोर स्पेस बिट्विन इन द पार्टिकल्स पार्टिकलमा के हुन्छ त धेरै खाली ठाउँ हुन्छ टाटाडा पार्टिकलहरू हुन्छ खाली ठाउँ हुन्छ द पार्टिकल्स ह्याभ मोर फ्रिडम अफ मुभमेन्ट अब यसरी टाटाडा भएपछि के हुन्छ त मुभ गर्नलाई फ्री भयो नि त यो जता पनि यो मुभ गर्न सक्छ खाली ठाउँ छ यो पार्टिकलहरू के हुन्छ त जता पनि मुभ गर्न सक्छ यसरी है दे क्यान मुभ इन द स्पेस बिट्विन अर पुसिङ द पार्टिकल्स कोलाइडिङ विथ देम चेन्जिङ द डिरेक्सन कन्सटेन्टली है भनेपछि यो पार्टिकलहरू के हुन्छ त यसरी जस्तै यो यसरी मुभ गर्यो यसरी त ठोकेपछि के हुन्छ त फेरि यतातिर फर्केर यतातिर डिरेक्सन चेन्ज हुँदै मुभ हुन्छ है ठोक्किँदै के हुन्छ त डिरेक्सन चेन्ज हुँदै मुभ हुन्छ जस्तै यस यो पार्टिकल यसरी त ठोक्यो भने चाहिँ आफू चाहिँ के हुन्छ त यतातिर फर्केर आउँछ ठिक छ भनेपछि एकैतिर चाहिँ यो मुभ हुँदैन सपोज एउटा पार्टिकल छ यो पार्टिकल चाहिँ सधैँभरि एकैतिर मुभ हुँदैन ठोक्किँदाखेरि फर्केर पनि आउँछ यसरी ठोक्किँदै ठोक्किँदै उनीहरूको के हुन्छ त डिरेक्सन पनि के हुन्छ त चेन्ज हुँदै जान्छ मुभ हुने डिरेक्सन है र ग्यासमा पनि के हुन्छ त सानो सानो पार्टिकलले बनेको हुन्छ ग्यास पनि र ग्यासमा के हुन्छ त एकदमै टाटाडा हुन्छन् यिनीहरू पार्टिकलहरू चाहिँ अझै टाटाडा हुन्छन् है ग्यासमा के हुन्छन् त पार्टिकलहरू एकदमै टाटाडा हुन्छन् र यो ग्यास पार्टिकलहरू जुन पार्टिकलले यो ग्यास बनेछ होइन यो ग्यासमा पनि चाहिँ है यो ग्यास पनि चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको मुभमेन्ट पनि के छ त एकदमै फ्री छ होइन खाली ठाउँ एकदमै बढी हुन्छ यसमा पनि होइन ग्यासमा झन् बढी खाली ठाउँ हुन्छ स्पेस चाहिँ अझै बढी हुन्छ लिक्विड र सोलिडको तुलनामा र पार्टिकल्स चाहिँ म्याक्सिमम् फ्रिडम अब यसमा चाहिँ एकदमै फ्री छ यो मुभ गर्नलाई जता पनि मुभ गर्न सक्छ है है एकदमै फ्री छ ठिक छ लिक्विडमा के हुन्छ भन्दाखेरि लिक्विड पार्टिकलहरू माथि मुभ गर्न सक्दैन है पानी खसाल्यो भने के भुइँमा खसाल्यो भने पानी चाहिँ यसरी माथि जान्छ र यसरी उड्छ र माथि हावामा उड्दैन नि होइन भनेपछि पानी के हुन्छ त तलै जान्छ एउटा फ्रिडम त्यसको छैन माथितिर जाने माथितिर मुभ हुने फ्रिडम छैन है भुइँमा चाहिँ चारैतिर जान सक्छ यसरी चार दिशातिर होइन तर माथि यसरी जान सक्दैन तर ग्यास चाहिँ जता पनि जान सक्छ ग्यासको फ्रिडम जता पनि जान सक्छ र यसको कारण चाहिँ के हो भन्दाखेरि लिक्विडको यो पार्टिकलहरू हुन्छ नजिक नजिक हुन्छ त्यसले गर्दाखेरि जुन कम्बाइन सबै पार्टिकलले गर्दाखेरि जुन मास हुन्छ है जुन सबै यो पार्टिकल मिलाएर सबै एउटा मैले यतिको मास निकालेँ भने के हुन्छ भन्दाखेरि त्यो मासले ग्राभिटीले यसलाई तान्छ तर ग्यासलाई ग्राभिटीले तान्न तान्छ है तर इन्डिभिजुअल पार्टिकललाई तानेर राख्न सक्दैन कुरा बुझिन्छ है ग्राभिटी भनेको थाहा छ अर्थले तान्छ यो मैले सुरुमा नै भनिसकेको थिएँ फोर्सले तान्छ होइन लिक्विडलाई पनि तान्छ सोलिडलाई पनि तान्छ ग्यासलाई पनि तान्छ ठिक छ ग्यासलाई पनि के गर्छ त तान्छ आफैतिर त्यही भएर त यहाँ के छ त हावा छ होइन नत्र त उडेर भागेर जान्थ्यो नि कता कता जान्थ्यो तर इन्डिभिजुअल एउटा मात्रै मोलिक्युललाई यसरी एक ठाउँमा तानेर बसाल्न सक्दैन है सपोज यो एउटा मोलिक्युल छ यो एउटा मोलिक्युल छ यो एउटा मोलिक्युल छ भनेपछि यसलाई मात्रै यसरी तानेर यसरी अड्डाएर बसालेर राख्न सक्दैन यसलाई यसरी अड्डाएर यिनीहरूलाई बसालेर राख्न सक्दैन यो के हुन्छ त जता पनि मुभ हुनसक्छ यसरी माथि पनि मुभ हुनसक्छ एगेन्स्ट ग्राभिटी है
इन्डिभिजुअल पार्टिकलहरू के हुन्छ त अगेन्स्ट ग्राभिटी मुभ हुन सक्छ। तर लिक्विडमा किन मुभ हुँदैन भन्दाखेरि लिक्विडमा पार्टिकलहरू जुन हुन्छन् त्यो पार्टिकलहरू एकअर्कासित बाँधिएका छन् यसरी। सोलिडमा पनि के हुन्छ त पार्टिकलहरू एकअर्कासित बाँधिएको हुन्छ है। सोलिडमा पनि के हुन्छ त एकअर्कासित बाँधिएको हुन्छ। यहाँ म चित्र गराइदिन्छु यहाँ ल। कसरी बाँधिएको हुन्छ भन्दाखेरि यसरी बाँधिएको हुन्छ। सोलिडमा चाहिँ यसरी नजिक नजिक हुन्छ, बाँधिएका छन् एकअर्कासित है, एकअर्कासित बाँधिएको छन्। त्यही भएर चाहिँ यसरी बाँधिएका छन् एकअर्कासित। त्यही भएर चाहिँ यो सोलिडलाई मैले यसरी भुइँमा खसाले भने चाहिँ यसरी नै अड्डेर बसिरहेको हुन्छ है, पोखेर जान्न, यो पानी जस्तै पोखेर जाँदिन, ठिक छ। तर मैले यदि पानी लिएँ भने के हुन्छ, यसरी पानी छ, यो यसरी पानी छ, यो पनि बाँधिएर बसेको हुन्छ है, एकअर्कासित बाँधिएर बसेको हुन्छ, ठिक छ। भुइँमा खसाल्ने बित्तिकै के भयो त, यो पानी पोखिएर जान्छ नि, चारैतिर फैलिन्छ नि, यसरी चारैतिर फैलिन्छ। त्यो भनेको के हो भन्दाखेरि जुन यो बाँधेको छ त्यो के हुन्छ, विक हुन्छ, एकदमै विक फोर्सले बाँधिएको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त यो है, भुइँमा खसालेपछि छित्रिन्छ क्या चारैतिर है। सोलिडमा के हुन्छ त एकदमै स्ट्रङ हुन्छ, यसलाई भन्छ स्ट्रङ फोर्स अफ एट्र्याक्सन, फोर्स अफ एट्र्याक्सन भन्छ है। यो यसलाई यसलाई बाँधेर यसरी बसेका छन्, त्यही भएर त यो चुट्दैन, चुटेर जान्न, यो छुट्टै निक्लेर, यो छुट्टै निक्लेर यसरी जाँदिनन् होइन। अब लिक्विडमा र ग्यासमा के भयो भन्दाखेरि चाहिँ लिक्विडमा चाहिँ यसरी भुइँमा राखिदिँदाखेरि चाहिँ यसरी चारैतिर फैलिन्छ, छित्रिन्छ है यसरी। तर के हुन्छ भन्दाखेरि एकअर्कासित अझै बाँधिएकै छन् लिक्विडमा होइन, एकअर्कासित यसरी के छन् त बाँधिएकै छन्। यो भुइँमा छित्रिँदा पनि के छन् त यसरी एकअर्कासित बाँधिएका छन् है। यो चाहिँ माथि पार्टिकल चाहिँ उडेर जान सक्दैन, अब इन्डिभिजुअल पार्टिकल यसरी उडेर जान सक्दैन माथि। ग्यासमा त्यस्तो हुँदैन, ग्यासमा के हुन्छ भन्दाखेरि त्यो पार्टिकल चाहिँ यसरी कसैले कसैले बाँधेर राख्न सक्दैन है। ग्यासमा चाहिँ यो पार्टिकलहरू एकदमै टाढा हुन्छ, कसैले कसैलाई यसरी बाँधेर राख्न सक्दैन। यो आफ्नो फ्री छ, जता पनि जान सक्छ, एक्लै जता मन लाग्यो त्यतै जान सक्छ, यो एक्लै जता मन लाग्यो त्यतै जान सक्छ, यो एक्लै जता मन लाग्यो त्यतै जान सक्छ है। तर लिक्विडमा के हुँदैन त त्यस्तो हुँदैन, सोलिडमा त झन् हुँदै हुँदैन। सोलिडमा त झन् यसरी तलमाथि यसरी पार्टिकलहरू यसरी छन् भने पनि यसरी नै अड्डेर बसिरहेको छ, यसरी भुइँमा राखिदियो भने यसरी अड्डेर बसिरहेको छ। तर लिक्विड यसरी अड्डाएर बस्न सकिन्छ लिक्विड मात्रै है, यता जगभित्र राखेर होइन, फेरि लिक्विड मात्रै यसरी पानी मात्रै यसरी अड्डाएर बसाल्न सकिन्छ, सकिँदैन है। जगभित्र राखेको त छुट्टै कुरा हो, जगले सब कुरा दिन्छ होइन। ल यति कुरा बुझियो है। अब दे क्यान मुभ इन द स्पेस इन बिट्विन पुसिङ अदर पार्टिकल्स, यिनीहरू के गर्न सक्छ त पुस गर्दै एकअर्कालाई है मुभ गर्न सक्छ, कोलाइडिङ विथ देम एन्ड चेन्जिङ डिरेक्सन कन्सटेन्टली भनेको छ होइन। लिक्विडको जस्तै भनेको। अब यहाँ हेरौँ त डिफ्रेन्ट स्मल पार्टिकल अफ यो है पार्टिकल देखाएको छ, यसरी जता पाए त्यतै मुभ भइरह र स्पेस के छ त खाली ठाउँ धेरै छ होइन हो। अब डिफ्रेन्स बिट्विन हेरौँ त, डिफ्रेन्स बिट्विन के छ त, डिफ्रेन्स बिट्विन अफ सोलिड लिक्विड एन्ड ग्यास, सोलिड लिक्विड ग्यासमा के फरक हुँदो रहेछ त भन्दाखेरि सोलिड ह्याभ मास एन्ड अकुपाई स्पेस होइन। लिक्विड पनि के हुन्छ, मास हुन्छ, अकुपाई स्पेस गर्छ। सोलिडको पनि मास हुन्छ, लिक्विडको पनि मास हुन्छ, ग्यासको पनि मास हुन्छ। पार्टिकलले बनेको छ त्यही भएर मास छ, यो पार्टिकलको मास हुन्छ सानसानो पार्टिकलको है, त्यही पार्टिकलले यिनीहरू बनेका छन् त्यही भएर के छ त सबैको मास छ सबै है। र सबैले ठाउँ ओगट्छ, सोलिडले पनि ठाउँ ओगट्छ, यसले पनि ठाउँ ओगट्छ, यसले पनि ग्यासले पनि के गर्छ ठाउँ ओगट्छ, यो हामीले डेमोन्स्ट्रेसन गरिसकेका छौँ। सोलिड ह्याभ डिफाइनेट सेप, यसको एउटा आकार हुन्छ तर लिक्विडको हुँदैन। जगभित्र राख्यो भने जगको आकार लिन्छ, बाल्टीभित्र राख्यो भने बाल्टीको आकार लिन्छ है, गोलो गोलो यस्तो खाले बटुकोमा राख्यो भने यस्तो खाले आकार लिन्छ। ग्यासको पनि के छैन त, यसको पनि आफ्नो आकार छैन,
जस जस्तोमा राख्यो त्यस्तै यो यसको पनि आकार त्यस्तै हुने यो है र सबैको के हुने भयो त भोल्युम चाहिँ सबैको हुने भयो ठाउँ ओगटेपछि सबैको एउटा के हुने भयो त भोल्युम हुने भयो ठिक छ र सोलिडको चाहिँ एउटा फिक्स्ड भोल्युम हुन्छ लिक्विडको चाहिँ फिक्स्ड भोल्युम हुँदैन यसलाई चाहिँ खाँदेर चाहिँ राख्न सकिन्छ यसलाई जत्रो सानो भाँडामा पनि यसलाई जत्रो सानो भन्दा पनि एउटा लिमिटसम्म है एकदमै खाँद्न मिल्दैन यसलाई ग्यासलाई चाहिँ एकदमै खाँदेर राख्न मिल्छ जस्तै हामीले ग्यास सिलिन्डर हुन्छ नि भात पकाउने ग्यास ग्यास सिलिन्डर हो त्यसमा चाहिँ के गरेको हुन्छ त ग्यासलाई खाँदेर राखेको हुन्छ एकदमै खाँदेर राखेको हुन्छ भनेपछि त्यहाँ एकदमै धेरै ग्यासलाई यति थोरै भोल्युममा राखेको हुन्छ है जत्रो भोल्युममा पनि त्यसलाई राख्न सकिन्छ त्यही भएर भने चाहिँ यहाँ हाइली कम्प्रेसेबल भनिन्छ ग्यास चाहिँ एकदमै कम्प्रेस गर्न मिल्छ त्यही भएर उसको आफ्नो भोल्युम छैन जत्रो जत्रो भाँडोमा राख्यो त्यत्रै त्यसको भोल्युम हुने भयो प्रेसर अनुसार त्यसको भोल्युम हुने भयो र लिक्विड पनि त्यही हो सेम टु सेम तर यो धेरै खान्न मिल्दैन यसले चाहिँ धेरै यसरी च्यापेर खुम्चाएर राख्न मिल्दैन यसलाई खान्न मिल्दैन यसलाई अलिकति मात्रै मिल्छ त्यही भएर यसलाई भन् यसको पनि के भन्न मिल्दैन त एउटा भोल्युम छ भन्न मिल्दैन र सोलिडलाई त खान्नै मिल्दैन त्यही भएर यसको आफ्नै भोल्युम छ ठ्याक्कै सोलिड के हुँदैन त फ्लो हुँदैन पानी जस्तो बग्दैन यसरी लिक्विड के हुन्छ त पानी बग्छ पानी नै बगेको देखियो होला ग्यास पनि के हुन्छ सब डिरेक्सनमा फ्लो हुन्छ है लिक्विड के हुन्छ भन्दाखेरि लोअर लेभलतिर फ्लो हुन्छ माथितिर जान सक्दैन है झर्नाको पानी कहिले तलदेखि माथि जान्छ जाँदैन माथिदेखि तल आउँछ ग्यास के हुन्छ तर ग्यास चाहिँ माथि जान सक्छ यसरी धुवा उडेको देखेछ धुवा किन माथि गइरह ग्यास चाहिँ माथि जान सक्छ डिस्टेन्स बिट्विन द पार्टिकल्स आर भेरी स्मल सोलिडमा के हुन्छ त पार्टिकल बिचको डिस्टेन्स के हुन्छ त एकदमै थोरै हुन्छ एकदमै नजिक नजिक पार्टिकलहरू हुन्छ यसमा चाहिँ के हुन्छ भन्दाखेरि अलिक टाढा हुन्छ एभरेज हुन्छ अलिक टाढा हुन्छ ग्यासमा के हुन्छ त एकदमै टाढा हुन्छ एकदमै म्याक्सिमम् हुन्छ डिस्टेन्स ए है यहाँ एभरेज डिस्टेन्स भनेको छ कुनै पार्टिकल टाढा कुनै पार्टिकल नजिक पनि हुनसक्छ यसरी है ग्यासमा यसमा पनि के हुन्छ त यसमा पनि कुनै पार्टिकल टाढा कुनै पार्टिकल नजिक कुनै पार्टिकल टाढा कुनै पार्टिकल नजिक हुन्छ त्यही भएर एभरेज भनेको के हो थाहा छ एभरेज भनेको यो म्याथमा पढ्छ है एभरेज भनेको के हो भन्दाखेरि कसैले मैले 2 रुपियाँ दिएँ कसैले मैले 5 रुपियाँ दिएँ कसैले मैले 10 रुपियाँ दिएँ पाँचजना थिए है कसैले मैले 7 रुपियाँ दिएँ कसैले मैले 8 रुपियाँ दिएँ है अब यिनीहरूलाई मैले बराबरी पैसा दिन थियो भने कति दिन्थेँ है मसित टोटल कति पैसा थियो भन्दाखेरि 5, 6, 7, 10, 7, 17, 17, 8, 7, 15 भयो यो दुईवटा 15 भयो 10, 25 भयो 25, 5, 30, 32 रुपियाँ थियो मसित ठिक छ मैले 32 रुपियाँ के गरेँ त भन्दाखेरि कसैलाई 2 रुपियाँ कसैलाई कति रुपियाँ दिएँ 5 कसैलाई 7 होइन 8 गरेर दिएँ यदि मैले बराबरी पैसा दिनु पर्थ्यो भने कति कति दिन्थेँ त मैले कति कति दिन्थेँ त कति कति दिँदाखेरि मैले 32 रुपियाँ चाहिँ बराबरी दिनु पर्थ्यो भन्दाखेरि 32लाई मैले कतिजनामा बाँड्नु थियो 5जनामा बाँड्नु थियो है 32 रुपियाँ भयो टोटल यहाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 7 रुपियाँ 8 रुपियाँ 32 रुपियाँ भयो होइन अनि 32 रुपियाँ चाहिँ मैले कतिजनामा बाँड्नु छ 5जनामा बाँड्नु छ भने 5 कति छ 32 हुन्छ 32 35 गराइदिउँ यसलाई 32, 33, 34, 35 यसलाई चाहिँ मैले 5 गराइदिएँ ठिक छ भनेपछि 35 भनेपछि 7, 5, 35 7, 7 रुपियाँ मैले दिएको भए 5जनालाई 7, 7 रुपियाँ दिएको भए मैले 5जनालाई कति रुपियाँ 32 रुपियाँ चाहिँ 7, 7 रुपियाँ दिएको भए है ठ्याक्क मैले 5जनालाई 1, 2, 3, 4, 5, 6, 7 7, 7 रुपियाँ दिएको भए पनि मैले के दिन्थेँ 32 रुपियाँ आफ्नो 32 रुपियाँ चाहिँ बराबरी बाँडिदिन्थेँ हो यसलाई भन्छ एभरेज एभरेज त्यही भयो है अब यहाँ पनि ग्यास मलिकुलको पार्टिकलको के हुन्छ त एउटै एक नासको डिस्टेन्स हुँदैन त्यही भएर एभरेज भनेको हो यहाँ पनि एभरेज भनेको
अब मिनिमम मुभमेन्ट अफ द पार्टिकल्स भनेको चाहिँ यहाँ छमा हेर मिनिमम मुभमेन्ट अफ द पार्टिकल्स पार्टिकलहरू के हुन्छ त एकदमै नजिक नजिक हुन्छ त्यसले गर्दाखेरि के हुन्छ हुन पाउन्न त पार्टिकलहरू मुभ हुन पाउन्न यो पार्टिकललाई हेर त यो पार्टिकललाई के गरेछन् त सबले घेरेको छन् है यो कता मुभ हुने त मुभै हुन पाउन्न सोलिडमा चाहिँ एकदमै के हुन्छ त थोरै मुभ गरे पनि एकदमै थोरै मुभ गर्न पाउँछ यसरी भाइब्रेट गरिरहेको हुन्छ हल्लिरहन्छ टिक है यसरी हल्लिरहन्छ यसरी यसरी अलिअलि यसरी हल्लि हल्लिरहन्छ यसरी गिची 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 हल्लिरहन्छ लिक्विडमा के हुन्छ अलि अलिकति धेरै हुन्छ यसमा सोलिडको तुलनामा अलिकति धेरै हुन्छ ग्यासमा एकदमै धेरै हुन्छ पार्टिकलको मुभमेन्ट है ग्यासमा के हुन्छ त एकदमै धेरै हुन्छ पार्टिकलको मुभमेन्ट है किनभने फ्री छ खाली ठाउँ छ मजाले हुन पाउँछ अब इन्टर कन्भर्जन अफ स्टेट्स अफ म्याटर अब यहाँबाट सुरु छ है कसरी चाहिँ स्टेट्स अफ म्याटर चेन्ज गर्न सकिन्छ त स्टेट्स अफ म्याटर भनेको थाहा भयो सोलिड लिक्विड ग्यास कुन अवस्थामा छ त ग्यास अवस्थामा छ एउटै सब्सटेन्स पनि तिनवटा स्टेटमा बस्न सक्छ जस्तै एउटा पानीलाई मैले चिसाएँ भने के हुन्छ बरफ बन्छ त्यो सोलिड स्टेट भयो र पानी भनेको लिक्विड स्टेट भयो र यसलाई मैले तताइदिएँ भने के हुन्छ त बाफ बनेर उडेर जान्छ यसरी बाफ बन्छ नि यसरी हो त्यो ग्यास स्टेट भयो भने कि सबै चिजको के हुन्छ त तिनवटा स्टेट हुन्छ सोलिड लिक्विड ग्यास भनेर ठिक छ अब कसरी चेन्ज गर्न सकिन्छ भन्दाखेरि स्टेट भन्दाखेरि तताएर हिटको खेल रहेछ यहाँ है हिटको के रहेछ त खेल रहेछ यहाँ तताएर चिसाएर चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त स्टेट अफ म्याटर चेन्ज गर्न सकिन्छ वाटर इज अ लिक्विड एट अर्डिनेरी कन्डिसन्स अर्डिनेरी कन्डिसन्स भनेको के हो भन्दाखेरि चाहिँ हामी चाहिँ अहिले जुन अवस्थामा छौँ हामी यो बाहिरको टेम्परेचर कति छ बाहिरको भन्नाले हावाको टेम्परेचर टेम्परेचर भन्नाले बुझिन्छ तापक्रम है नर्मल्ली अब यसलाई धेरै नजाम यसलाई धेरै उसमा नजाम के बुझौँ भन्दाखेरि अर्डिनेरी कन्डिसन भनेको अहिले चाहिँ मैले धारामा लिन गएँ भने पानी के हुन्छ त पानी नै हुन्छ है त्यसलाई भन्छ अर्डिनेरी कन्डिसन बुझियो है अब यसलाई मैले एकदमै तताइदिएँ भने त्यो अर्डिनेरी कन्डिसन भएन है बाफ बनेर उडेर गयो तताइदिएपछि खलखल खलखल पानी पकाइदिएँ भने आगोले यसरी खलखल खलखल पाक्ने गरी यसरी तताइदिएँ अनि त्यसपछि बाफ उडेर गयो भने त्यसलाई अर्डिनेरी कन्डिसन भनेको होइन त्यस्तै मैले यसलाई एकदमै चिसाइदिएँ एकदमै चिसाइदिएँ भन्नाले यो आफै त चिसिन्न होइन यसलाई फ्रिजमा लगाएर चाहिँ चिसाउनु पर्ने हुन्छ भनेको त्यहाँ कन्डिसन के हो त अर्डिनेरी कन्डिसन होइन फ्रिजभित्र के छ त चिसो छ है त्यो चिसोलाई अर्डिनेरी कन्डिसन भनेको त होइन रुममा कस्तो छ त रुमभित्र कस्तो छ चिसो छ त छैन तातो छ त 100 डिग्री सेन्टिग्रेड छ त छैन 100 डिग्री सेन्टिग्रेड भन्नाले बुझिन्छ जति बुझिन्छ त्यति बुझौँ पछि चाहिँ सबै कुराहरू बुझ्दै गइन्छ के हुन्छ भन्दाखेरि जेनरल्ली पानी पानीकै अवस्थामा हुन्छ त्यसलाई आइस बनाउन पऱ्यो भने के गर्न पऱ्यो त यसलाई चाहिँ आइस बनाउन पऱ्यो भने चिसाउनु पर्दो रहेछ र एउटा मलाई आइस छ भने त्यो आइसलाई पानी बनाउन पऱ्यो भने के गर्न पर्दो रहेछ त तताउनु पर्दो रहेछ अथवा आफै पनि के हुन्छ त त्यो पग्लेर जान्छ नतताइकन पनि के हुन्छ त पग्लेर जान्छ है यदि बाहिर बाहिर यसरी मैले आइस निकालिदिएँ बाहिर चाहिँ बाहिरको कन्डिसन कन्डिसन भनेको तापक्रम अनुसार भनेको है कहीँ तातो हुन्छ कहीँ चिसो हुन्छ होइन ठाउँ ठाउँ कहीँ तातो हुन्छ कहीँ चिसो हुन्छ कहीँ न्यानो हुन्छ ठिक्कको हुन्छ है ठिक्कलाई हामीले अर्डिनेरी कन्डिसन भन्छौँ कुरा बुझिन्छ अब त्यहाँ लगेपछि तताउन पर्दैन आफै आइस पग्लिन्छ किनभने आइसलाई आइस नै रहिरहनको लागि यसलाई चाहिँ फ्रिजभित्रै रहिरहन पर्छ बाहिर निकालिदियो भने चाहिँ आइस आइस रहँदैन अब यो पग्लेर के भन्छ त पानी भन्छ पानीलाई चाहिँ तताएर चाहिँ एकदमै तताइदियो भने चाहिँ यो के हुन्छ त स्टिममा बाफ बनेर उडेर जान्छ है त्यस्तै बाफलाई मैले चाहिँ है बाफलाई फेरि मैले यसरी चिसाइदिएँ भने के हुन्छ त फेरि त्यो पानी बन्छ
यसरी प्रक्रिया चेन्ज भइरहन्छ तापक्रम अनुसार हिट दिएर हिट लिएर है हिट त पढ्यो होला है फिजिक्समा त्यो अनुसार चाहिँ हुन्छ यो चेन्ज अफ स्टेट है म्याटर क्यान बी कन्भर्टेड फ्रम इट सोलिड टु इट्स लिक्विड स्टेट अर भाइस भर्सा है आइसबाट पानी बनाउन सकिन्छ पानीबाट आइस बनाउन सकिन्छ होइन आइसबाट पानी बनाउनलाई तताउनु पर्छ भने पानीदेखि आइस बनाउनलाई के गर्नुपर्छ चिसाउनु पर्छ त्यस्तै पानीदेखि बाफ बनाउनलाई तताउनु पर्छ भने बाफदेखि पानी बनाउन सकिन्छ चिसा त्यसको लागि चिसाउनु पर्छ है सिमिलरली के भनेको छ भन्दाखेरि म्याटर क्यान बी कन्भर्टेड फ्रम लिक्विड स्टेट टु इट्स ग्यासेस स्टेट एन्ड भाइस भर्सा लिक्विडबाट ग्यास बनाउन सकिन्छ ग्यासदेखि फेरि के बनाउन सकिन्छ त लिक्विड बनाउन सकिन्छ यो कन्भर्जनलाई के भन्छ त यो कन्भर्जनलाई चेन्ज अफ स्टेट अफ म्याटर भन्छ द चेन्ज अफ स्टेट अफ म्याटर इज ब्रट अबाउट बाई चेन्जिङ द टेम्परेचर टेम्परेचर चेन्ज गरे अनुसारलाई यसलाई भनिन्छ ए अब यो टेम्परेचर आयो नयाँ नयाँ टर्महरू आउँछ यो फिजिक्सका टर्महरू हुन् है यो फिजिक्सको हिट भन्ने च्याप्टरमा चाहिँ सबै कुराहरू पढिन्छ है ठिक छ अहिले त केमिस्ट्री पढ्दैछौँ होइन फिजिक्स पढ्दाखेरि यिनीहरू सबै टर्महरू हुन्छ टेम्परेचर भनेको के हो बोइलिङ पोइन्ट भनेको के हो अहिले बोइलिङ पोइन्ट सबै यहाँ आइरहेछ है भनेपछि तताएर चिसाएर उ गर्न सकिन्छ चेन्ज अफ स्टेट अन हिटिङ है मेल्टिङ भनेको के हो त मेल्टिङ भनेको के हो भन्दाखेरि जुन यो आइस थियो आइस भनेको बुझिन्छ बरफ त्यो बरफ चाहिँ यसरी पग्लेर पानी बन्यो भने त्यो प्रक्रियालाई के भन्छ त मेल्टिङ भन्छ है जुनसुकै सब्सटेन्स होस् फेरि मैले चाहिँ यहाँ पानीको सोलिड लिक्विड ग्यास लिएछु होइन जुनसुकै सब्सटेन्स चाहे त्यो फलाम नै किन होस् फलामलाई पनि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि लिक्विड बनाउन सकिन्छ पगाल्न सकिन्छ त्यसलाई पगाल्नुलाई के भन्छ त मेल्टिङ भन्छ मेल्टिङ भनेको के हो पगाल्नु हो त्यसलाई सोलिडबाट चाहिँ त्यसलाई लिक्विड बनाउनु हो लिक्विड भनेको त दिमागमा बसियो सक्यो होला त्यसको चित्र कस्तो हुन्छ लिक्विड भनेर होइन प्रोपर्टी पनि थाहा भइसक्यो सोलिडको कस्तो हुन्छ ठोस हार्ड हुन्छ होइन भनेपछि चाहे त्यो फलाम नै किन होस् त्यसलाई के गर्न सकिन्छ त पगालेर लिक्विड बनाउन सकिन्छ फेरि फलामकै लिक्विड बन्छ है फेरि पानी बन्दैन पानी छुट्टै चिज हो फलाम छुट्टै चिज हो छुट्टै छुट्टै चिज हुन् त्यही भएर उनीहरूको के हुन्छ त छुट्टै छुट्टै हुन्छ है मेल्टिङ भनेको के रहेछ त भन्दाखेरि द चेन्ज अफ स्टेट अफ म्याटर फ्रम सोलिडदेखि लिक्विड जाने प्रक्रियालाई के भन्छ मेल्टिङ भन्छ त्यो गर्नको लागि के गर्नुपर्छ त तताउनु पर्छ सफिसियन्टली तताउनु पर्दो रहेछ ठिक छ र जुन यो जुन टेम्परेचरमा चाहिँ अहिले आउँछ रोक है अहिले आउँछ अब बोइलिङ भनेको हेरौँ बोइलिङ भनेको चाहिँ के हो भन्दाखेरि अब यो लिक्विडबाट चाहिँ मैले ग्यास बनाएँ भने अब पानीलाई मैले बाफ बनाउन पऱ्यो भने है बाफ बनाएर बनाउन पऱ्यो भने त्यो प्रक्रियालाई पानी लिक्विडबाट चाहिँ ग्यास बन्ने प्रक्रियालाई के भन्छ त बोइलिङ भन्छ कुरा बुझिन्छ बोइलिङ भनेको के हो अब बोइलिङ भनेको फेरि पानी बोइल गर्नु भने होला है एक किसिमले बोइलिङ भनेको त्यो पनि हो हामीले पानी बोइल गर भनेर भनिरह हुन्छ कतिले होइन तर बोइलिङ भनेको खास त्यसको मिनिङ त्यो होइन बोइलिङ भनेको के भन्दाखेरि पानीलाई लिक्विडलाई के बन गराउने ग्यास बनाउने प्रक्रियालाई बोइलिङ भन्छ कुरा बुझिन्छ तताउनुलाई बोइलिङ भन्दैन आलु बोइल गर होइन त्यस्तो लिक्विड स्टेटबाट चाहिँ ग्यास स्टेटमा गयो भने चाहिँ है लि यसको यो चेन्ज स्टेट चेन्ज भयो भने चाहिँ त्यसलाई त्यो प्रक्रियालाई बोइलिङ भन्छ लिक्विडबाट ग्यास भयो भने त्यो प्रक्रियालाई के भन्छ त बोइलिङ भन्छ ठिक छ अब फ्रिजिङ भन्ने छ अब कुलिङ चेन्ज अफ स्टेट अन कुलिङ भन्छ फ्रिजिङ ओर सोलिडिफिकेसन अब चाहिँ लिक्विडबाट चाहिँ के गर्न पऱ्यो ग्यास बनाउनु पऱ्यो ए लिक्विडबाट अब के गर्नु उल्टो प्रोसेस गर्नु पऱ्यो लिक्विडबाट अब आइस बनाउनु पानीबाट आइस बनाउनु पऱ्यो त्यो प्रक्रियालाई के भन्छ त भन्दाखेरि फ्रिजिङ भन्छ है फ्रिजिङ भनेको चाहिँ फ्रिजमा राख्नु होइन फ्रिजिङ भनेको चाहिँ
लिक्विड बाटा चाहिँ लिक्विड स्टेट बाटा चाहिँ आइस सोलिड बनाउ भने चाहिँ जुनसुकै है फेरि पानीलाई मात्रै लिएको हैन यहाँ है जुनसुकै सब्सटेन्स होस् है त्यसलाई फ्रिजिङ भन्छ पानीलाई मात्रै आइस बनाउनुलाई फ्रिजिङ भन्दैन पग्लेको फलाम छ पग्लेको फलाम छ त्यसलाई चाहिँ यसरी अलिकति चिसाइदियो भने के हुन्छ त फेरि हार्ड हुन्छ फलाम बन्छ यसलाई पनि के भन्छ त फ्रिजिङ भन्छ फ्रिजिङ भन्ने बित्तिकै 0 डिग्री सेन्टिग्रेड आउँछ है दिमागमा आउँछ है किनभने यो वाटरको हो अहिले चाहिँ यो 0 डिग्री सेन्टिग्रेड अहिले नगरौँ अहिले त्यहाँ टपिक आउँछ टपिक आएपछि गरौँला ठिक फ्रिजिङ भनेको बुझ्यो जुनसुकै लिक्विड स्टेटमा भएको सब्सटेन्सलाई सोलिड स्टेटमा लगियो भने चाहिँ है त्यो लाने प्रक्रियालाई के भन्छ त भन्दाखेरि फ्रिजिङ भन्छ ठिक छ त्यसको लागि के गर्नुपर्छ त सफिसियन्टली कुल गर्नुपर्छ चिसाएर मात्रै हुँदैन फ्रिजिङ हुने तरिकाले चिसाउनु पऱ्यो है कति बेरसम्म चिसाउने हो त्यो पुरा जान्नु पऱ्यो ठिक छ लिक्विफ्याक्सन भन्छ अब अर्को कन्डेन्सेसन पनि भन्छ लिक्विफ्याक्सन यो भनेको के भन्दाखेरि बाफबाट लिक्विड बनाउने प्रक्रियालाई लिक्विफ्याक्सन अथवा कन्डेन्सेसन भन्छ बाफ भन्ने प्रक्रियालाई कुरा बुझिन्छ है बाफ बन्ने प्रक्रियालाई बोइलिङ भन्यो अब लिक्विड बाफबाट लिक्विड बन्ने प्रक्रियालाई के भन्छ त बाफबाट चाहिँ लिक्विड है ग्यास स्टेटबाट चाहिँ लिक्विड स्टेटमा गयो भने त्यसलाई लिक्विफ्याक्सन भन्छ अथवा कन्डेन्सेसन पनि भन्छ है द चेन्ज अफ स्टेट अफ म्याटर फ्रम ग्यास स्टेट टु कुन स्टेट टु लिक्विड स्टेट है यहाँ छ टु लिक्विड स्टेट त्यसलाई के भन्छ त भन्दाखेरि कुलिङ अन कुलिङ चिसाएर चाहिँ गर्दाखेरि त्यसलाई लिक्विफ्याक्सन अथवा कन्डेन्सेसन भन्छ अब चेन्ज अफ स्टेट अन चेन्जिङ टेम्परेचर भनेर छ हिटिङ म्याटर मेल्टिङ पोइन्ट भनेको छ यहाँ है जुन हामीले यहाँ मेल्टिङ गऱ्यौँ यहाँ मेल्टिङ भन्ने प्रक्रिया हामीलाई थाहा भइसक्यो के हो मेल्टिङ भन्ने प्रक्रिया मेल्टिङ पोइन्ट भनेको के हो भन्दाखेरि कुनै एउटा सोलिड छ है जुनसुकै सोलिड होस् कुनै एउटा सोलिड छ यसलाई हामीले चाहिँ ततायो भने हिट दियो भने यसलाई हामीले हिट दिएछौँ तताइरहेछौँ भनेपछि यसको के हुन्छ पहिला सुरुमा टेम्परेचर बढ्दै बढ्दै जान्छ टेम्परेचर भनेको के हो फेरि तापक्रम हो कति तातो छ भन्ने कुरा त्यसले देखाउँछ है हिट भनेको इनर्जी हो हिट दियौँ यसलाई होइन कति तातो भयो त ठ्याक्कै धेरै तातो थोरै तातो त्यो नाप्ने चिजलाई जुन चिज कुरा चाहिँ नाप्न सकिन्छ त्यो भनेको के हो त टेम्परेचर हो कति तातो छ त है जस्तै मैले अब टेम्परेचर भनेको कुरा बुझियो है डिग्री अफ हटनेस अर कोल्डनेस कति तातो छ कति भन्ने कुरा आउँछ जब त्यतिखेर टेम्परेचर भन्ने हुन्छ यसको के हुन्छ टेम्परेचर बढ्दै बढ्दै जान्छ धेरै तातो हुँदै जान्छ धेरै तातो हुँदै जान्छ भन्नुको मतलब टेम्परेचर बढ्दै बढ्दै जान्छ र एउटा पर्टिकुलर टेम्परेचरमा के हुन्छ त यो है एउटा पर्टिकुलर भन्नाले अब यो के हुन्छ त टेम्परेचर यसको बढ्दै गयो बढ्दै गयो बढ्दै गयो त्यसपछि यो चाहिँ पग्लियो सपोज पग्लेर अब के भयो त लिक्विड बनिसक्यो है लिक्विड बनिसक्यो अब यो पग्लेर लिक्विड भयो ठ्याक्क जुन टेम्परेचरमा यो लिक्विड भएको छ त्यो टेम्परेचरलाई के भन्छ त मेल्टिङ पोइन्ट भनेर भन्छ पोइन्ट भनेर भन्छ है मेल्टिङ पोइन्ट पोइन्ट भन्ने बित्तिकै के बुझ्नु पऱ्यो टेम्परेचर भनेको है यसले हेरि ठ्याक्क कुन टेम्परेचरमा चाहिँ यो एउटा सोलिड चाहिँ मैले तताउँदै जाँदाखेरि चाहिँ के बनाऊ भन्दाखेरि त्यो लिक्विड बनाऊ मजाले पग्लियो ठ्याक्क कुन टेम्परेचरमा पग्लियो त त्यो टेम्परेचर भनेको के हो त मेल्टिङ पोइन्ट हो कुरा बुझियो र आइसको मेल्टिङ पोइन्ट कति हुन्छ त आइस एउटा आइस छ बरफ छ त्यो बरफ कति डिग्रीमा पग्लिँदो रहेछ त भन्दाखेरि 0 डिग्री सेन्टिग्रेडमै पग्लिँदो रहेछ त्यो 0 डिग्री सेन्टिग्रेडमै के हुँदो रहेछ त आइस पग्लिँदो रहेछ कुरा बुझिन्छ र कहिलेकाहीँ यो भनेको सुन्ने होला आइस चाहिँ 0 डिग्री सेन्टिग्रेडको आइस छ आइसको टेम्परेचर चाहिँ 0 डिग्री सेन्टिग्रेड छ भनेर भनेपछि 0 डिग्री सेन्टिग्रेडमा त यो पग्लिनुपर्ने तर यो आइस पनि 0 डिग्री सेन्टिग्रेड है
भनेको यो 0 डिग्री सेन्टिग्रेडमा के हुन्छ त पग्लिदै गरेको हुन्छ के कुरा बुझिन्छ पग्लिदै गरेको हुन्छ आइस 0 डिग्री सेन्टिग्रेडको आइस पनि हुन्छ पानी पनि हुन्छ पानी पनि 0 डिग्री सेन्टिग्रेडको हुन सक्छ आइस पनि के हुन सक्छ 0 डिग्री सेन्टिग्रेडको हुन सक्छ दुईटै पोसिबल छ है अब पछि हिटमा पर्छ यो कुराहरू हिटमा पर्छ यो राम्रोसित पर्छ यो ठीक छ है अहिले चाहिँ के बुझ्न पर्यो भन्दाखेरि 0 डिग्री सेन्टिग्रेडको आइस पनि हुन्छ र वाटर पनि हुन्छ भन्ने कुरा चाहिँ यति कुरा चाहिँ बुझ्न पर्यो र मेल्टिङ पोइन्ट भन्ने चाहिँ बुझ्यो है अब बोइलिङ पोइन्ट है अब मैले यो पोइन्ट भन्ने बित्तिकै के भने त टेम्परेचर भने टेम्परेचर भनेको के हो त्यो पनि थाहा छ होइन अब लिक्विड चाहिँ कतिमा बोइल यो बोइलिङ भनेको पनि थाहा छ बोइलिङ भनेको के हो त लिक्विडबाट ग्यास ग्यासमा लाने हो होइन यो प्रक्रियालाई बोइलिङ भन्छ भनेपछि ठ्याक्क कति टेम्परेचरमा त यो बोइल हुन्छ त मतलब ग्यासमा कन्भर्ट हुन्छ त जस्तै वाटर लियो भने वाटर त के हुन्छ त 100 डिग्री सेन्टिग्रेडमा ठ्याक्कै 100 डिग्री सेन्टिग्रेडमा के हुन्छ त यो है थर्मोमिटरले नापेर ठ्याक्कै 100 डिग्री सेन्टिग्रेडमा के हुँदो रहेछ त यो बाफमा चेन्ज हुँदो रहेछ भनेपछि यसको बोइलिङ पोइन्ट के भयो त पानीको बोइलिङ पोइन्ट 100 डिग्री सेन्टिग्रेड भयो तर अरू कुनै सब्सटेन्स लियो सपोज अरू कुनै सब्सटेन्स के सब्सटेन्स लिगम भनौँ त रक्सी लियो है एल्कोहल रक्सी थाहा छ रक्सी हो एल्कोहल लिएर गरम एल्कोहल चाहिँ 100 डिग्री सेन्टिग्रेड पुग्नु पर्दैन त्यसलाई बाफ बन्नको लागि एल्कोहललाई तताम है मजाले तताम तर एल्कोहललाई के चाहिँदैन भन्दाखेरि यति 100 डिग्री सेन्टिग्रेड पुग्नु पर्दैन त्यसलाई थर्मोमिटर थर्मोमिटर भनेको थाहा छ जसले चाहिँ टेम्परेचर नाप्छ है टेम्परेचर नाप्ने डिभाइसलाई थर्मोमिटर भन्छ थर्मोमिटरले नाप्ने नाप्दाखेरि चाहिँ के 100 डिग्री सेन्टिग्रेड अर्कै टेम्परेचर आउँछ त्यतिमै के भइदिन्छ त यो बाफ बनिसक्छ है अब एल्कोहलको कति छ बोइलिङ पोइन्ट अब कति छ 78-79 कति कति छ मलाई खासै याद भएन ठिक छ त्यही पनि वाटरको भन्दा थोरै छ एल्कोहलको बोइलिङ पोइन्ट फरक फरक चिजको फरक फरक बोइलिङ पोइन्ट हुन्छ फरक फरक मेल्टिङ पोइन्ट हुन्छ कुरा बुझिन्छ रक्सीको छुट्टै हुन्छ पानीको छुट्टै हुन्छ फलामको छुट्टै हुन्छ अरू सब्सटेन्सको छुट्टै हुन्छ है त्यो कुराहरूलाई बुझ्नु पऱ्यो अब कुलिङ कुलिङ म्याटर भनेछ फ्रिजिङ पोइन्ट भनेको के हो त पोइन्ट भनेको पनि थाहा भइसक्यो फ्रिजिङ भनेको पनि थाहा भइसक्यो भनेपछि भन्न सकिन्न त अब जुन टेम्परेचरमा कुनै एउटा लिक्विड के बन्छ त सोलिड बन्छ है लिक्विडबाट सोलिड बन्छ कुनै एउटा टेम्परेचरमा त्यो टेम्परेचरलाई के भन्छ त फ्रिजिङ पोइन्ट भन्छ मेल्टिङ पोइन्ट र फ्रिजिङ पोइन्ट उस्ता उस्तै हो कुरा बुझिन्छ आइसबाट है यहाँ हेरौँ आइसबाट चाहिँ पानीमा लानलाई 0 डिग्री सेन्टिग्रेड 0 डिग्री सेन्टिग्रेडमा आइसबाट पानीमा गयो भने है 0 पानीदेखि अब उतादेखि म चिसाउँदै आएको छु सपोज यता 50 डिग्री सेन्टिग्रेडको पानी छ मलाई अब मैले यताबाट चिसाउँदै आइरहेको छु भने कुल गर्दै आइरहेको छु भने यो पानी कतिखेर आइस बन्छ भन्दाखेरि ठ्याक्कै यही 0 डिग्री सेन्टिग्रेड टेम्परेचरमा के बन्छ त पानी आइस बन्छ भनेपछि त फ्रिजिङ पोइन्ट र है फ्रिजिङ पोइन्ट र मेल्टिङ पोइन्ट त उस्ता उस्तै हो टेम्परेचर त उही हो मात्र के फरक भयो भन्दाखेरि फ्रिजिङ एउटा वर्ड फरक भयो है फ्रिजिङ भनेको के हो त लिक्विडदेखि सोलिड बनाउने हो र मेल्टिङ भनेको के हो त सोलिडदेखि लिक्विड बनाउने हो होइन टेम्परेचर त उही हुने रहेछ टेम्परेचर खालि सेम हुने रहेछ कन्सेप्ट त फरक हो नि त उसले भन्न खोजेको कुरा त फरक हो नि त होइन जेनरल्ली चाहिँ मेल्टिङ पोइन्ट र फ्रिजिङ पोइन्ट के हुन्छ त सेम हुन्छ जेनरल्ली सेम हुन्छ तर कुनै कुनै सब्सटेन्सको के हुन्छ भन्दाखेरि फ्रिजिङ पोइन्ट अलि उस हुन्छ जस्तै एउटा घिउ थियो घिउ घिउलाई के हुन्छ घिउ पनि पग्लिन्छ नि पग्लिन्छ पग्लिँदैन पग्लिन्छ नि एउटा टेम्परेचरमा के हुन्छ पग्लिन्छ त्यो घिउ ठिक छ त घिउ घिउ पग्लिँदाखेरि जुन टेम्परेचरमा पग्लेको छ
जीरो डिग्री सेंटिग्रेड नभनौँ, घिउ चाहिँ छुट्टै टेम्परेचरमा पग्लिन्छ, उसको आफ्नै टेम्परेचर छ, ठिक छ। पग्लिँदाखेरि एउटा टेम्परेचरमा पग्लियो तर जम्दाखेरि अर्को टेम्परेचरमा जम्यो, के त्यो कुनै कुनै सब्सटेन्सको फरक हुँदो रहेछ है। त सबै सब्सटेन्सको हुँदैन, फ्रिजिङ पोइन्ट र मेल्टिङ पोइन्ट चाहिँ सेम, कुनै कुनै सब्सटेन्सको फरक हुँदो रहेछ। जस्तै घिउ भयो, बटर भयो, बटर थाहा छ, बटर है थाहा छैन भने गुगलमा सर्च गरेर हेर्ने। अब हामी कन्डेन्सेसन पोइन्टतिर लागौँ। कन्डेन्सेसन पोइन्ट, कन्डेन्सेसन पोइन्ट भनेको के हो त? कन्डेन्सेसन भनेको थाहा भइसक्यो, पोइन्ट भनेको के हो? टेम्परेचरलाई भनेको हो। भनेपछि कन्डेन्सेसन पोइन्ट भनेको के हो भन्दाखेरि, ग्यासबाट लिक्विड बनाउँदाखेरि जुन टेम्परेचरमा ग्यासबाट लिक्विड बन्छ कुनै एउटा सब्सटेन्स है, त्यो टेम्परेचर नै के हो त? त्यो सब्सटेन्स, त्यो सब्सटेन्सको कन्डेन्सेसन पोइन्ट हो है। जस्तै वाटरको लागि, वाटर भेपर है, भेपर बाफ चाहिँ कतिमा पानी बन्दो रहेछ त? वाटर भेपर, वाटर भेपर बन्दो रहेछ 100 डिग्री सेन्टिग्रेडमै। बाफ बन्द, पानीबाट चाहिँ बाफ बनाउँदाखेरि 100 डिग्री सेन्टिग्रेडमा बाफ बन्छ भने, बाफबाट चाहिँ पानी बनाउँदा पनि के हुन्छ त? 100 डिग्री सेन्टिग्रेडमै हुँदो रहेछ। भनेपछि बोइलिङ पोइन्ट र कन्डेन्सेसन पोइन्ट के हुँदो रहेछ त? सेम हुँदो रहेछ है। 100 डिग्री सेन्टिग्रेडमा पानीदेखि बाफ बन्यो है, बाफदेखि पानी बन्नलाई पनि के चाहिँदो रहेछ त? 100 डिग्री सेन्टिग्रेड नै चाहिँदो रहेछ। कुरा बुझिन्छ यहाँ? कन्डेन्सेसन पोइन्ट र बोइलिङ पोइन्ट बराबर आउँछ, खालि फरक के भयो भन्दाखेरि, कन्डेन्सेसन भनेको चाहिँ बाफबाट लिक्विड बनाउने हो, ग्यासबाट लिक्विड बनाउने हो, र बोइलिङ भनेको के हो त? लिक्विडबाट ग्यास बनाउने प्रक्रिया हो। कुरा बुझिन्छ? ठिक छ। अब द फ्रिजिङ पोइन्ट अफ अ म्याटर इन लिक्विड स्टेट एन्ड द मेल्टिङ पोइन्ट अफ द सेम म्याटर इन इट्स सोलिड स्टेट हेज द सेम न्युमेरिकल भ्यालु भनेको छ। यी हेरौँ त, यहाँ मैले अघि भनेको कुरा यहाँ भने कि भनेन? भन्यो नि, न्युमेरिकल भ्यालु चाहिँ सेम हुँदो रहेछ। जस्तै जस्तै यहाँ इक्जाम्पलमा के भनौँ, द फ्रिजिङ पोइन्ट अफ वाटर इज 0 डिग्री सेन्टिग्रेड है। फ्रिजिङ पोइन्ट अफ वाटर भन्नाले के बुझिन्छ? पानी चाहिँ 0 डिग्री सेन्टिग्रेडमा बरफ बन्छ भनेको। एन्ड द मेल्टिङ पोइन्ट अफ आइस इज 0 डिग्री सेन्टिग्रेड भनेको के हो? आइस चाहिँ 0 डिग्री सेन्टिग्रेडमा पग्लेर पानी बन्छ। भन्दाखेरि दुवै के हो त? बराबर आयो कि आएन? आउँदो रहेछ। चेन्ज हुने त जस्ट रिभर्स भयो नि त, होइन? सोलिडबाट ठ्याक्क सोलिडदेखि लिक्विड, लिक्विडदेखि सोलिड, होइन? भनेपछि टेम्परेचर त उही हुने भयो। त्यो कुरा नि बुझ्नु पऱ्यो ल। यहाँ अर्को के भन्यो भन्दाखेरि, बोइलिङ पोइन्ट अफ अ म्याटर इन लिक्विड स्टेट एन्ड द कन्डेन्सेसन पोइन्ट, यो पनि मैले भनिसकेँ जस्तै, ए के हुँदो रहेछ त? सेम हुँदो रहेछ है। भनेन यहाँ है, जस्तै बोइलिङ पोइन्ट अफ वाटर इज 100 डिग्री सेन्टिग्रेड, 100 डिग्री सेन्टिग्रेडमा चाहिँ पानी चाहिँ बाफ बन्छ, एन्ड द कन्डेन्सेसन पोइन्ट अफ स्टिम इज 100 डिग्री सेन्टिग्रेड, बाफ चाहिँ 100 डिग्री सेन्टिग्रेडमै पानी बन्दो रहेछ। कुरा बुझियो है? इलस्ट्रेसन, म्याटर चेन्जेस टु इट सोलिड लिक्विड एन्ड ग्यासेस स्टेट एज इलस्ट्रेटेड भनेको छ। यहाँ हेरौँ त, यहाँ यसलाई मेटाइदिउँ, यसलाई मेटाइदिउँ। यहाँ हेरौँ, अब यो टेबलमा हेरौँ, यो टेबलमा हेरौँ। यहाँ के भने, यहाँ सोलिड स्टेटबाट चाहिँ ओन हिटिङ टु इट्स मेल्टिङ पोइन्ट, ठ्याक्क मेल्टिङ पोइन्ट टेम्परेचरमा, फरक सब्सटेन्सको फरक फरक हुन्छ फेरि, जहिलेसुकै 0 डिग्री सेन्टिग्रेड लेख्ने होइन है, त्यो त वाटरको हो, अरू सब्सटेन्सको अरू हुन्छ होइन। सोलिडबाट लिक्विड जानको लागि के भयो त भन्दाखेरि, तताउनु पर्दो रहेछ, यसरी तताएर चाहिँ सोलिडदेखि लिक्विड जाँदो रहेछ, र चिसाउँदाखेरि चाहिँ फ्रिज हुँदो रहेछ, र यहाँ चाहिँ त लिक्विडबाट चाहिँ ग्यास हुनलाई बोइलिङ टेम्परेचरसम्म बोइल गर्नु पऱ्यो, तताउनु पऱ्यो, र यसमा चाहिँ चिसाउनु पऱ्यो कति टेम्परेचरसम्म, त्यही कन्डेन्सेसन पोइन्टसम्म चिसाउनु पऱ्यो, ठिक छ। टेम्परेचर चाहिँ उही हो, यहाँ जति हो यहाँ पनि त्यति हो टेम्परेचर, त्यही टेम्परेचरमा त्यही टेम्परेचरमा यतादेखि यता जाँदाखेरि चेन्ज हुन्छ ग्यासमा, त्यही टेम्परेचरमा यतादेखि यता आउँदाखेरि के हुँदो रहेछ त? चेन्ज हुँदो रहेछ लिक्विडमा। त्यस्तै सोलिडदेखि यता जाँदाखेरि त्यही टेम्परेचरमा, जिरो जहिलेसुकै जिरो नलेखिहाल्ने है, यो मिस्टेक हो है। इक्जाम्पल चाहिँ हामीले वाटरको लिरा हुन्छौँ
तर बुझ्नलाई सबैको लागि बुझ्नुपर्छ, सबैको लागि फरक फरक हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। अर्को के छ त हाम्रो, सब्लिमेसन भनेर छ। सब्लिमेसन, सब्लिमेसन भनेको के हो भन्दाखेरि, जस्तै हामीले भन्यौँ नि कुनै पनि सब्सटेन्सलाई है, कुनै पनि सब्सटेन्सलाई सोलिड छ भने त्यो के हुन्छ, ततायो भने लिक्विडमा कन्भर्ट हुन्छ, त्यसपछि अझै ततायो भने के हुन्छ त फेरि ग्यासमा जान्छ है। तर कुनै कुनै यस्तो सब्सटेन्स हुन्छ त्यो लिक्विडमा कन्भर्ट नभइकन ग्यास भइहाल्छ, त्यसलाई भन्छ सब्लिमेसन। बुझियो कुरा, सिधै सोलिडदेखि ग्यास बन्नेलाई सब्लिमेसन भन्छ। फर इक्जाम्पल, एउटा इक्जाम्पल छ क्याम्फोर, कपुर है, क्याम्फोरलाई के भन्छ, कपुर भन्छ। यसलाई चाहिँ ततायो भने चाहिँ यो सिधै बाफ बनेर उडेर जान्छ, ग्यास बनेर उडेर जान्छ है। अब यहाँ कुरा चाहिँ दुई किसिमको हुन्छ, दुईवटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि, तताउनु र जलाउनुमा फरक छ है। जस्तै कपुर बाल्यो होला, सिधै माथि कपुर बालिदियो भने, आगो यसरी लायो भने है, त्यो के हो भन्दाखेरि के प्रोसेस हो, के प्रोसेस, तर यो अब यो कपुरको चाहिँ यो सब्लिमेसन हुन्छ नै है। जस्तै मैले एउटा काठको टुक्रा लिएँ, काठको टुक्रा है, काठको टुक्रा लिँदाखेरि चाहिँ यसलाई चाहिँ मैले चाहिँ यसरी चाहिँ आगो लगाइदिएँ, आगो लगाइदिँदाखेरि चाहिँ धुवा बनेर उडेर गयो, यसलाई चाहिँ सब्लिमेसन भनिँदैन। कुरा बुझिन्छ कि बुझिँदैन? जस्तै मैले भने सोलिडलाई तताउँदाखेरि है, सो सिधै चाहिँ त्यो चाहिँ के बनाउनु त, लिक्विड नबनिकन है ग्यास बनाऊ भने त्यसलाई, त्यस्तो प्रक्रियालाई सब्लिमेसन भन्छ। कुरा बुझियो अब सब्लिमेसन भनेको है। र मैले एउटा काठको टुक्रा लिएँ, अब काठको टुक्रा लिएर मैले यसलाई आगो लगाइदिएँ, मतलब बालिदिएँ, बालेर चाहिँ यो के भयो त, यसरी धुवा बनेर उडेर गयो, अलिअलि खरानी त्यहाँ रह्यो, यसलाई चाहिँ सब्लिमेसन भनिँदैन। कुरा बुझिन्छ? यो भनेको छुट्टै कुरा हो है। अब बिस्तारै आउँछ फिजिकल चेन्ज र केमिकल चेन्ज भनेर, बिस्तारै आउँछ, त्यो पढ्दै जान्छौँ हामी। त्यतिखेर चाहिँ म एकदमै राम्रोसित डिस्क्राइब गर्छु फिजिकल चेन्ज भनेको कस्तो, केमिकल चेन्ज भनेको कस्तो हो भनेर। यसमा चाहिँ के भएको भन्दाखेरि, सब्लिमेसन भनेको फिजिकल चेन्ज हो र केमिकल चेन्ज भनेको यो इक्जाम्पल चाहिँ केमिकल चेन्ज हो है। यो छुट्टै प्रक्रिया हो, यो छुट्टै प्रक्रिया हो। यसमा चाहिँ आगो लगाउने, आगो नलगाए पनि, जस्तै मैले एउटा प्लेट राखेँ, फलामको प्लेट राखेँ अथवा केही मेटलको प्लेट राखेँ, एउटा प्लेट राखेँ, प्लेटमाथि चाहिँ कपुर राखेँ, क्याम्फर राखेँ र तलबाट आगो लगाएँ। अब यो जले होइन, मतलब यसको माथि माथि आगो बले होइन, ठिक छ, यसको माथि माथि आगो बल्नु भएन, ठिक छ। तलबाट मैले आगो लगाएपछि के हुन्छ, यो तातिन्छ मात्रै, पहिला प्लेट तातिन्छ, यो प्लेट तातेपछि कपुर पनि के हुन्छ त तात्तिन थाल्छ, तातेपछि यो के हुन्छ त बाफ बनेर सिधै उडेर जान्छ यसरी है। यो प्रक्रियालाई भन्छ सब्लिमेसन। आयोडिन अर्को इक्जाम्पल हो, ड्राई आइस। ड्राई आइस भनेको कसलाई भनेको भन्दाखेरि, कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड थाहा छ यो ग्यास हो है। हामीले सास फेर्दाखेरि चाहिँ जुन ग्यास हाम्रो मुखबाट निस्किन्छ त्यो नै के हो त, कार्बन डाइअक्साइड ग्यास हो। सास फेर्दाखेरि भित्र लिन्छौँ होइन, त्यसपछि बाहिर जुन फेक्छौँ, बाहिर मुखबाट जुन निस्किन्छ त्यो ग्यास के हो, कार्बन डाइअक्साइड हो। त्यो ग्यासलाई चिसायो भने है, त्यो ग्यास, यो त ग्यास स्टेटमा छ है, चिसायो भने त्यो लिक्विड नबनिकनै के बनिदिन्छ त, के बनिदिन्छ त, सोलिड बनिदिन्छ। कुरा बुझिन्छ? लिक्विड नबनिकनै सोलिड बनिदिन्छ भनेको खोजेको होइन, तर चाहिँ यदि चाहिँ मैले यसको, यो ग्यासको मैले सोलिड, जुन सोलिड छ है, त्यो सोलिडलाई यदि मैले चाहिँ तताएँ भने है, त्यो चाहिँ डाइरेक्ट के बनिदिन्छ त, ग्यास बनिदिन्छ, त्यो भन्न खोजेको। कुरा बुझिन्छ है? कार्बन डाइअक्साइडको सोलिडवाला भाग लिने, सोलिड एउटा कार्बन डाइअक्साइड लिने सोलिड है ठोस, त्यसपछि त्यसलाई तताउँदाखेरि चाहिँ त्यो सिधै ग्यास बनु बन्छ है, त्यसलाई के बन्यो त, सब्लिमेसन प्रक्रिया भन्छ। यहाँ ड्राई आइस भनेको सोलिड कार्बन डाइअक्साइड लेख्दैछ नि, यहाँ यहीँ लेख्दैछ, ड्राई आइस भनेको सोलिड कार्बन डाइअक्साइड।
एन्ड नेप्थालिन भनेको छ यो पनि अब नेप्थालिन भनेको पनि अब के भन्दाखेरि केमिस्ट्रीमा युज हुने हो अब यसको नाम मात्रै खालि सुन्ने छ है अब यो चाहिँ गुगलमा गएर सर्च गर्ने नेप्थालिन भनेको के हो कस्तो हुन्छ हेर्ने है हामीले त नाम मात्रै सुन्ने हो अब के छ त सब्लिमेसन भन्ने प्रक्रिया बुझियो बुझियो है प्रोपर्टिज अफ म्याटर भनेको अब के छ प्रोपर्टिज अफ म्याटर अब यहाँ आउँछ है प्रोपर्टिजमा फिजिकल प्रोपर्टिज केमिकल प्रोपर्टिज प्रोपर्टिज भन्नाले के बुझिन्छ विशेषता विशेषता भन्नाले कोही मान्छेको विशेषता बताउनु भयो भने बताउनु पऱ्यो भने के हुन्छ यो मान्छे कालो छ यो मान्छे गोरो छ यो मान्छे अल्को छ यो मान्छे होचो छ यो मान्छेको कपाल छैन टक्ला छ यो मान्छे यस्तो छ उस्तो छ त्यो नै के हो त त्यसको विशेषता हो जस्तै यो एउटा किताब किताबको विशेषता बताउनु पऱ्यो भने यो किताब चाहिँ केमिस्ट्री छ यो किताबभित्र चाहिँ केमिस्ट्रीका मात्रै छन् यो किताबभित्र चाहिँ ड्रइङ मात्रै छन् होइन यो किताब चाहिँ यति क्लासमा पढ्ने हो यो किताब चाहिँ मोटो छ यसमा पान्नाहरू चाहिँ सफा छन् त्यो के हो त विशेषता हो प्रोपर्टिज हो ठिक छ जस्तै पानीको विशेषता के हो त पानीको विशेषता पानी खान मिल्छ त्यो हो विशेषता होइन नि पानी एउटा लिक्विड स्टेटमा हुन्छ होइन पानी लिक्विड स्टेटको हो ठिक छ तिनीहरू के हो त विशेषता हुन् पानीको आफ्नो कलर हुँदैन त्यो के हो त विशेषता हो पानीको आफ्नो आकार हुँदैन आकार छैन पानीको जस्तो भाँडोमा राख्यो त्यस्तै भाँडोमा बस्छ त्यस्तै भाँडोको आकार लिन्छ त्यो के हो त पानीको विशेषता हो ठिक छ त्यस्तो कुरालाई विशेषता भन्छ ठिक छ अब म्याटरको विशेषता के केले हुन्छ सेप साइज कलर होइन देयर आर मेनी अदर डिफ्रेन्सेस जे कुराले छुट्याइदिन्छ नि त्यही नै के हो विशेषता हो जस्तै पानीलाई पानी भन्नलाई केले छुट्याउँछ त पानीलाई कसरी चिन्न सकिन्छ त दुईवटा लिक्विड दियो होइन दुईवटा लिक्विड दिएपछि चाहिँ पानी कुन चाहियो भनेर छुट्याउन पऱ्यो भने कसरी छुट्याउनु के आधारमा छुट्याइन्छ त के देखेर चाहिँ छुट्याइन्छ त होइन सेतो दुध र पानी कसरी छुट्याइन्छ त दुध सेतो हुन्छ पानीको कलरै हुन्न छुट्याएन त त्यो के हो त त्यसको विशेषता हो फिजिकल अब अर्को चाहिँ अब हेरौँ एउटा विशेषतामा के पर्दो रहेछ त के आधारमा विशेषता फिजिकल स्टेट एट रुम टेम्परेचर रुम टेम्परेचर भनेको के हो भनेर बुझ्नु पर्यो टेम्परेचर भनेको बुझियो बुझियो है रुम टेम्परेचर भनेको के हो भन्दाखेरि अहिले हामी सराउन्डिङको टेम्परेचरलाई रुम टेम्परेचर भन्छ कुरा बुझिन्छ हामी चाहिँ अहिले के हुन्छ नर्मल्ली हामी बसिरहेको हुन्छ होइन त्यो कोठाको टेम्परेचर कति छ त्यो नै के हो त रुम टेम्परेचर हो फ्रिजभित्र त के हुन्छ चिसो हुन्छ त्यो रुम टेम्परेचर हो त होइन है एउटा के अरे चिम्नीभित्र पुरा तातो हुन्छ चिम्नी थाहा छ चिम्नी जहाँ चाहिँ इँटाहरू पकाउने ठाउँलाई चिम्नी अरू अरूको पनि चिम्नी हुन्छ चिम्नीमा के हुन्छ भन्दाखेरि पकाउने काम हुन्छ है आगो बालेर धन आगो बालेर इँटा बनाएको काँचो इँटालाई पकाइन्छ त्यसलाई चिम्नी भन्छ त्यहाँ के हुन्छ त्यो एकदमै तातो हुन्छ त्यसलाई पनि के भनिदिने भनिँदैन त रुम टेम्परेचर भनिँदैन जेनरली 25 डिग्री सेन्टिग्रेडदेखि 30 डिग्री सेन्टिग्रेडको टेम्परेचरलाई हामी रुम टेम्परेचर भन्छौँ कुरा बुझिन्छ रुम टेम्परेचर भनेको के हो है 25 डिग्री सेन्टिग्रेडदेखि 30 डिग्री सेन्टिग्रेड अरू पनि हुनसक्छ प्लस माइनस हुनसक्छ प्लस माइनस होइन यतापट्टि प्लस 5 डिग्री सेन्टिग्रेड यतापट्टि माइनस 5 डिग्री सेन्टिग्रेड 20 35 होइन भन्नाले रुम टेम्परेचर कतिदेखि कति हुनसक्छ कस कुनै रुम अलिकति तातो हुनसक्छ अलिकति चिसो हुन्छ त्यति त फरक हो नि होइन त्यो हो रुम टेम्परेचर भनेको हुनाले यो टेम्परेचरमा कुनै पनि सब्सटेन्स कुन स्टेटमा छ त सोलिडमा छ कि लिक्विडमा छ कि ग्यासमा छ है भनेपछि 25 डिग्री सेन्टिग्रेडमा चाहिँ फलाम के हुन्छ त सोलिड हुन्छ पानी के हुन्छ त लिक्विड हुन्छ वाटर ठिक छ घिउ के हुन्छ त घिउ घिउ पनि के हुन्छ त सोलिड हुन्छ है जमेर बसेको हुन्छ घिउ ठिक छ डाल्डा थाहा छ डाल्डा तेल के हुन्छ तेल लिक्विड हुन्छ तेल
ओइल होइन र अर्को दुध के हुन्छ दुध लिक्विड हुन्छ त्यो पनि कुरा बुझिन्छ अब ठिक छ अब अक्सिजन ग्यास के हुन्छ ग्यास अक्सिजन ग्यास यो टेम्परेचरमा अक्सिजन भनेको ग्यास हो त्यो के हुन्छ त ग्यास हुन्छ यो टेम्परेचरमा ग्यास हुन्छ रुम टेम्परेचरमा है एट रुम टेम्परेचर वाक्स इज सोलिड वाटर इज लिक्विड कार्बन डाइअक्साइड इज ग्यास कलर अर्को के हो त छुट्याउने आधार भनेको कलर हो यो पनि के हो त प्रोपर्टी हो इज बेटर हेज इट्स ओन युनिक कलर सबैको आफ्नो आफ्नो कलर हुन्छ पानीको कलर हुँदैन मिल्क कस्तो हुन्छ दुध सेतो हुन्छ कप्पर सल्फेट सोलुसन कस्तो हुन्छ ब्लु हुन्छ निलो हुन्छ कप्पर सल्फेट भनेको के हो भनेर अब पछि बुझिन्छ डेप्थमा गएपछि केमिस्ट्रीको केमिस्ट्री पढ्दै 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 गएपछि कप्पर सल्फेट के हो भनेर पछि बुझिन्छ अहिले बुझिँदैन सेप आकार सेप भनेको आकार म्याटरको के हुन्छ आफ्नै सेप हुन्छ सोलिड स्टेट मेबी क्रिस्टलाइन अर एमर्फस कस्तोलाई क्रिस्टलाइन भन्ने कस्तोलाई एमर्फस भन्ने पिठो एमर्फस हो चिनी क्रिस्टलाइन हो के बुझियो ल अब भनौँ त पिठो एमर्फस हो चिनी चाहिँ के हो त क्रिस्टलाइन हो नुन पनि के हो त क्रिस्टलाइन हो है यसरी छाम्दाखेरि चाहे जति सानो दाना होस् नुन के हुन्छ सानो सानो दाना हुन्छ एकदमै है यसरी छुँदाखेरि यसरी हातले छुँदाखेरि चाहिँ मजाले पिठो जस्तो लाग्यो भने त्यो एमर्फस हो पाउडर जस्तो लाग्यो भने है जै नुन जस्तो यसरी खस्र खस्र गऱ्यो भने चाहिँ चाहे जति सानो दाना छ है खसर खसर गऱ्यो भने चाहिँ नुन जस्तो नुन कस्तो हुन्छ पुरा लिउज हुन्छ नि चिनीको त के हुन्छ त एउटा सेपै हुन्छ है क्रिस्टलाइन भन्ने बित्तिकै के हो त यस्तो सेप भएको फिक्स जियोमेट्री भएको चाहिँ जियोमेट्री भएकोलाई क्रिस्टलाइन सोलिड भन्छ है क्युबिकल सेप कुनै कस्तो सेप हुन्छ है यस्तो सेप होइन यस्तो यस्तो दाना फेसेस भएको क्या यस्तो त्यस्तोलाई क्रिस्टलाइन भन्छ तर नुन त आजकल के हुन्छ पिसेर आउँछ पहिला पहिला नुन आउँथ्यो मिश्री जस्तो यस्तो यस्तो डल्ला हुन्थ्यो यत्रो ठुल्ठुलो हुन्थ्यो यसरी जोडिएका हुन्थ्यो नुन चाहिँ यसरी जोडी जोडी चाहिँ यसरी ठुलो ढिक्का ढिक्का हुन्थ्यो नुन है त्यसलाई भन्छ क्रिस्टल भन्छ है मिश्री देखेछ मिश्री मिश्रीको पनि त्यो चिनीको ठुलो चिनी चाहिँ सानो सानो दाना हुन्छ मिश्रीको ठुल्ठुलो यत्रो ढिक्का ढिक्का हुन्छ के हुन्छ त एउटा ऊ हुन्छ है त्यही भएर यस्तो सोलिडलाई चाहिँ क्रिस्टलाइन सोलिड भन्छ है पिठो भयो पाउडर भयो यिनीहरूलाई एमर्फस भन्छ अब नुन चाहिँ आजकल केमा आउँछ त भन्दाखेरि सानो सानो दानाको नुन आउँछ त्यसलाई के गरिएको हुन्छ भन्दाखेरि यो ढिक्का ढिक्का नुनलाई पिसेर मजाले त्यसमा आयोडिन मिसाएर त्यसपछि आयोडाइज गरेर चाहिँ प्याकेटमा हालेर चाहिँ आजकल आउँछ आयो नुन भन्छ आयोडिन नुन त्यसमा आयोडिन पनि हुन्छ नुन भनेको छुट्टै हो आयोडिन भनेको छुट्टै हो नुनमा चाहिँ आयोडिन मिसाएको हुन्छ कुरा बुझिन्छ पछि बुझिन्छ है आयोडिन भनेको छुट्टै हो नुन भनेको छुट्टै हो भन्ने कुरा पछि बुझिन्छ अब चाहिँ क्रिस्टलाइन र एमर्फस त बुझियो है पिठो र नुनको दाना यसो छाम्ने खसर खसर जुन गर्छ त्यो क्रिस्टलाइन भयो जुन पिठो जस्तो सिर्लिक्कै हुन्छ त्यो चाहिँ के भयो त ऊ भयो एमर्फस भयो यसरी बुझे पनि भयो र क्रिस्टलाइन भन्ने बित्तिकै यस्तो फिक्स जियोमेट्री भएको जियोमेट्री भन्नाले के बुझिन्छ जियोमेट्रीमा सेप भएको क्या यस्तो यस्तो फेस भएको जस्तै यो क्युबमा के छ त फेस छ नि एउटा यस्तोलाई फेस भन्छ यसलाई यसलाई के भन्छ त फेस भन्छ यसरी यताको भागलाई पनि के भयो त यो फेस भयो एउटा प्लेन हुन्छ नि सम्म परेको अलिकति होइन यताको भाग पनि के छ त सम्म परेको प्लेन छ यसरी कुरा बुझिन्छ तिनवटै भाग यसरी सम्म परेको प्लेन छन् छवटा भाग हुन्छ तलबाट पनि हुन्छ यसरी र यताबाट पनि हुन्छ उताबाट पनि हुन्छ यसरी है
यस्तो जियोमेट्री भएकोलाई क्रिस्टलाइन भन्छ र यस्तो जियोमेट्री नभएको सोलिडलाई एमर्फस भन्छ। कुरा बुझिन्छ? अब बुझियो। क्रिस्टलाइन सोलिडको इक्जाम्पल छ यहाँ, कमन साल्ट भनेको नुन हो, सुगर भनेको चिनी हो, एलम भनेको के हो त, एलम भनेको ब्लू बिटल भनेको के हो त, है अब नथाहा भएको कुरालाई सर्च गरेर गुगलमा हेर्नुपर्ने हुन्छ। कुरा बुझिन्छ? एलम र ब्लू बिटल केमिस्ट्रीको सब्सटेन्सहरू हुन्। अब चाहिँ एमर्फस सोलिडको के छन् त, एउटा कोइला, कोइलाको के, कोइला पनि के हुन्छ त, है एमर्फस हो है त्यो, फेरि कोइला, फेरि चाहिँ ढुङ्गा चाहिँ के हो भनौँला, फेरि ढुङ्गा क्रिस्टलाइन होइन। कुरा बुझिन्छ? ढुङ्गा चाहिँ यसरी फुटालिदियो भने, त्यसको सानो सानो पिस गरिदियो भने, दानै दाना ऊ गरिदियो भने पनि त्यो एमर्फस हो। वाक्स भनेको के हो त, यो एमर्फस हो। वाक्स भनेको थाहा छ, घिउ जस्तै हो, अब जस्तै घिउ देखे त्यस्तै, अब छुट्टै हो त्यो, वाक्स खान नमिल्ने अब हुन्छ। क्ले माटो, थाहा छ माटो, क्ले माटो हो, माटो के हो त, क्ले भनेको छुट्टै खालको माटो हुन्छ है, त्यो माटो भन्ने बित्तिकै त्यो के भयो त, फेरि एमर्फस सोलिड भयो क्ले। टेल्कम पाउडर है, टेल्कम पाउडर यो पनि के हो त, एमर्फस सोलिड हो। जुन जुन कुरा थाहा हुन्न नि, ट्याक्क गुगलमा ट्याक्क यसरी टाइप हान्ने, त्यसको चित्र हेर्ने, कस्तो हुन्छ सबै थाहा हुन्छ है। कोइला थाहा आएन, ट्याक्क टाइप गर्ने गुगलमा, ट्याक्क आउँछ चित्र हेर्ने, कोइला भनेको यो हो। वाक्स भनेको थाहा छैन, हान्ने हेर्ने सबै है। अब चाहिँ अर्डर भनेको छ, अर्डर भनेको के हो त, स्मेल हो। अर्डर भनेको के हो त, स्मेल हो, कस्तो गन्ध आउँछ त्यो पनि के हो त, एउटा प्रपर्टी हो है। सम म्याटर इज अर्डरलेस, पानीको के हुँदैन त, अर्डर सुक्दाखेरि कस्तो नि आउँदैन, प्योर पानीको है, फेरि कुनै कुनै धाराको गनाउँछ होइन पानी, त्यो भनेको त्यसमा केही मिस्से छ, त्यसमा अरू पनि चिज छ, त्यो अरू चिजको बास्ना हो। कसै कसैको के हुन्छ त, आफ्नो अर्डर हुन्छ, गन्ध हुन्छ है। अर्डर मे बी स्विट, पन्जेन्ट, प्लिजेन्ट अर अनप्लिजेन्ट। कुरा बुझ्नुहुन्छ? अर्डर भनेको सुँग्दाखेरि आउँछ गन्ध, त्यसैले भनेको भ्याइयो। अब एप्पल्स ओरेन्जेस हेभ अ स्विटी फ्रुट स्मेल है, सेउको आफ्नै गन्ध हुन्छ, ओरेन्जको आफ्नै गन्ध हुन्छ। टेस्ट, अब टेस्ट भनेको है स्वाद, जिब्रो टङले थाहा पाउने टेस्ट हो। म्याटर मे बी टेस्टलेस ओर मे हेभ टेस्ट, म्याटरको के हुन्छ त, कि स्वाद हुँदैन कि स्वाद हुनसक्छ। जस्तै नुन के हुन्छ त, नुनिलो हुन्छ। ग्लुकोज के हुन्छ त, स्विट हुन्छ। ग्लुकोज भनेको थाहा छ, ग्लुकोन डी भनेर आउँछ आजकल, त्यो भनेको ग्लुकोज भनेको छुट्टै हो, चिनी भनेको छुट्टै हो है। ग्लुकोज पनि गुलियो हुन्छ, चिनी पनि गुलियो हुन्छ। अब यिनी दुइटा फरक के हुन्छ भन्दाखेरि, पछि थाहा पाउँछ, केमिस्ट्रीमै पढ्छ, पछि थाहा पाउँछ, सबै कुराहरू पछि थाहा पाउँछ, पढ्दै पढ्दै गयो भने भास्टमा पछि थाहा पाउँछ। ल, नुन नुनिलो हुन्छ, यो यसरी पनि थाहा पाउन सकिन्छ। कसरी थाहा पाउन सकिन्छ, यो नुन हो कि ग्लुकोज हो, उस्ता उस्तै हुन्छ है हेर्दाखेरि। ग्लुकोज पनि सेतो सेतो दाना, सानो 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 दाना हुन्छ नुन जस्तै, ग्लुकोज पनि के हुन्छ त, सानो सानो दाना हुन्छ यसरी नुन जस्तै है। अब एउटा चाट्दाखेरि नुनिलो आयो, एउटा चाट्दाखेरि गुलियो आयो, थाहा पायो नि त यो ग्लुकोज हो यो नुन हो भनेर। विशेषता यसरी हुन्छ के, प्रोपर्टिज। अर्को के भनेछ, अ वर्ड अफ काउसन भनेको छ है। काउसन भनेको के हो भन्दाखेरि, ध्यान यहाँ विशेष ध्यान दिउँ भनेको के, स्मेलिङ अननोन म्याटर, वी सुड बी भेरी कन्सियस वाइल स्मेलिङ अननोन म्याटर, इट मे बी इरिटेटिङ अर पोइजनस है। केमिस्ट्रीमा अब जुनसुकै अब सब्सटेन्स चाहिँ सुँग्न जाने होइन, फेरि ढल्न पनि सक्छ फेरि है। अब थाहा छैन यो कुन पदार्थ हो भनेर, झ्याप्प जुनसुकै सब्सटेन्स चाहिँ सुँग्न जानु हुँदैन झ्याप्पै है। नुन जस्तै देखिरह हुन्छ, गएर चाटिहाल्नु हुँदैन। नुन जस्तै देखे पनि अर्कै चिज हुनसक्छ, पानी जस्तै देखे पनि एसिड हुनसक्छ
है पानी जस्तै देखिन्छ पुरा पानी हो भनेर खाइदियो भने के एसिड पर्न सक्छ एसिड हुन सक्छ त्यही भएर थाहा छैन भने चाहिँ जुनसुकै सब्सटेन्सलाई सुँग्न जाने चाट्न जाने त्यस्तो गर्न हुँदैन होइन के हुनसक्छ पोइजनस हुनसक्छ पोइजनस भयो भने सुँगेर बेहोस गराउँछ नि फिल्ममा देख्छ कि देख्दैन यसरी सुँगाएर बेहोस गराउँछ नि हो अब आफै गएर सुँग्न गएर बेहोस भयो भने जुन कुरा थाहा छैन यो के हो भन्दाखेरि त्यो कुरालाई सुँग्न हुँदैन के इरिटेटिङ हुनसक्छ टेस्टिङ अननोन म्याटर है अब पोइजनै भयो भने एकदमै खतरा पोइजनै भयो भने सुँगेर त मर्न पनि सक्छ त्यो है के हो थाहा छैन सुँग्न गयो मर्यो टेस्टिङ अननोन म्याटर अब जुनसुकैलाई पनि टेस्ट गर्नु हुँदैन फेरि डु नट टेस्ट एन अननोन सब्सटेन्स अनलेस योर टिचर इन्स्ट्रक्ट यु टु डु सो इट मे बी पोइजनस केमिस्ट्री पढ्दाखेरि अब ल्याबमा ल्याब हुन्छ है केमिस्ट्रीमा चाहिँ अब क्लास सिक्सबाट चाहिँ स्कुलमा खोइ होला कि नहोला पछि चाहिँ ल्याब हुन्छ ल्याबमा गयो अनि त्यहाँ सब्सटेन्सहरू चाहिँ सुँग्ने चाट्ने त्यहाँ गर्नुहुन्न पोइजनस हुनसक्छ त्यो भन्न खोजेको यहाँ हार्डनेस अब हार्डनेस हेरौँ अर्को चाहिँ प्रोपर्टी के हो त हार्डनेस हो है जस्तै म्याटर क्यान बी हार्ड र सफ्ट कुनै म्याटर के हुन्छ त हार्ड हुन्छ जस्तै फलाम हार्ड हुन्छ होइन सोलिड धेरै जस्तो हार्ड हुन्छन् है सबैभन्दा हार्ड अहिलेसम्मकै हार्ड भनेको के हो त डायमन्ड हो डायमन्डभन्दा हार्डेस्ट सब्सटेन्स कुनै पनि छैन है सोडियम मेटल क्यान बी कट विथ अ नाइफ सोडियम मेटल के हुन्छ यो मेटल हो तर सफ्ट हुन्छ एकदमै चाकुले काट्न सकिन्छ मेटल भनेको के हो थाहा छ भाँडाहरू जस्तै मैले फलामको भाँडा जस्तै स्टिलको प्लेट भने होइन मेटल हुन् यिनीहरू है अहिले मेटल भनेर बुझौँ पछि चाहिँ त्यसको भित्रभित्र चाहिँ विशेषताहरू सबै कुराहरू डिफ्रेन्सहरू पछि बुझिन्छ मेटल भन्ने च्याप्टर पढ्यो भने है सोडियम एउटा के हो त मेटल हो तर सबै मेटलहरू के हुँदैन त हार्ड हुँदैन यो के हुन्छ त एकदमै नरम हुन्छ चक्कुले मजाले काट्न मिल्छ फलाम काट्न मिल्छ त चक्कुले मिल्दैन त्यस्तै वाक्स क्याम्फोर यिनीहरू त के हुन्छ त सफ्ट हुन्छ साबुन पनि के हुन्छ त सफ्ट हुन्छ यो पनि सोलिड हो एमर्फस सोलिड हो कि कस्तो सोलिड हो क्रिस्टलाइन सफ्ट एसओएपी सफ्ट चाहिँ एमर्फस सोलिड हो ब्रिटलनेस भनेको के हो भन्दाखेरि है त्यो भनेको के हो भन्दाखेरि सानो सानो टुक्रामा फुट्ने के है ब्रिटलनेस भनेको टुक्री टुक्रामा फुट्ने जस्तै मैले एउटा कुनै उसलाई हाने भने त्यो टुक्रामा फुट्यो भने चाहिँ त्यो चाहिँ के हो ब्रिटल हो कुरा बुझिन्छ ढुङ्गा के हुन्छ फुट्छ मजाले फलाम फुट्दैन है फलामलाई हान्यो त्यो पातलो हुन्छ है के हुन्छ पातलो हुन्छ तर फुट्दैन कम ब्रिटल हुन्छ के एकदमै फुट्दैन त भन्न मिल्दैन कहिले काहीँ फुटिहाल्छ होइन कम ब्रिटल हुन्छ के मेलाएबल भन्छ त्यस्तोलाई है यदि फुट्दैन है भनेपछि पातलो यसो हान्दाखेरि चाहिँ पातलो यसरी जान्छ त्यस्तोलाई मेलाएबल हुन्छ ग्लास फुट्छ नि ग्लास खङ्रङ्गै खसाल्दै ग्लासको फेरि मेटलको ग्लास भनेको होइन है गिलास भनेको होइन यहाँ ग्लास भनेको छुट्टै ग्लास हो सिसा भनेको ग्लास भनेको है ग्लास भनेको सिसा भनेको है गिलास भनेको होइन पानी खाने गिलास भनेको होइन ग्लास भनेको सिसा हो सिसाको पनि ग्लास हुन्छ फेरि सिसालाई ग्लास भन्छ ग्लास जिएलएसएस ग्लास है हो अब यो सिसा चाहिँ के हुन्छ खसाल्यो भने फुट्छ ग्राफाइट हुन्छ त्यस्तै त्यो पनि के हुन्छ त खसाल्यो भने फुट्छ टुक्रा टुक्री यस्तरी स्मल उसमा चाहिँ फुट्नेलाई के भन्छ ब्रिटलनेस भन्छ सोलुबिलिटी भनेको के हो भन्दाखेरि पानीमा घुल्नेलाई सोलुबल भन्छ पानीमा मात्रै नभए है जस्तै पानीमा घुल्नेलाई पानीमा सोलुबल छ भनिन्छ अरू चिज के हुन्छ त अरू चिजमा घुल्छ घुल्ने भनेको खासमा के हो भन्दाखेरि जस्तै मैले पानीमा चिनी हालिदिएँ भने चिनी हराउँछ नि त्यहाँ कहाँ गयो त त्यो भनेको घुल्यो क्या त्यो हरायो डिजल्भ भयो त्यसलाई डिजल्भ हुनु भन्छ फेरि कुनै
कुनै कुरालाई कुनै कुरा हराउँछ भने के हुन्छ त त्यसले डिजल्भ हुनु भन्छ है डिजल्भ डिजल्भ भनेको के हो त त्यो घुल्यो हरायो त्यो त्यहीँ है जस्तै नुन हाल्यो भने के हुन्छ त नुन पनि त्यो हराउँछ मिसिन्छ क्या पुरै देखिँदै देखिन्न अब त्यो यत्रो ठुल्ठुलो चिनीको दाना थियो पानीमा हाल्ने बित्तिकै त्यो हरायो त्यो घुल्यो पुरा होइन घुलेपछि के हुन्छ त्यो चिनी चारैतिर सर्पष्टै बाँडिएको हुन्छ के है खाँदाखेरि सबैतिर गुलियो लाग्छ के तलतिर मात्रै गुलियो हुँदैन कि सबैतिर गुलियो हुन्छ के है यति लेभल पानी छ यति लेभल पानी छ है यस्तै मैले गुलियो एउटा के राखिदिएँ भन्दाखेरि चिनी भन्दा पनि मिश्री हालिदिएँ मिश्री हालिदिएँ मिश्री पनि चिनी जस्तै गुलियो हुन्छ ठुलो हुन्छ तर त्यो है मिश्री हालिदिएँ सबैभन्दा तल हालिदिएँ एक घन्टापछि के भयो त घुलेर यो हरायो हराउँदाखेरि मैले यो पानी खाएँ पानी खाँदाखेरि त यहाँबाट टेस्ट आइरह फेरि यो मिश्रीको टेस्ट मिश्री त गुलियो हुन्छ त्यसको टेस्ट यहाँ पानीमा आइरहेछ यहाँ टुप्पाको पानीमा फेरि के हुन्छ यो चारैतिर यसरी जान्छ क्या यो यहाँ भएको मिश्री के हुन्छ त चारैतिर यसरी पानीमा मिसिन्छ चारैतिर हराउँछ यसरी यसलाई भन्छ डिजल्भ है अब कुन कुनै कुरा चाहिँ पानीमा घुल्छ कुनै अल्कोहलमा घुल्छ कुनै केमा घुल्छ फरक फरक चिजमा घुल्ने चिज हुन्छन् पानीमा पनि नघुल्ने चिज हुन्छन् जुन चाहिँ अरू चिजमा घुल्छन् है घुल्नेलाई सोल्युबल भन्छ अब जेनरल्ली पानीमा घुल्नेलाई वाटर सोल्युबल भन्छ वाटर सोल्युबल भनेको के हो त पानीमा घुल्ने वाटर इनसोल्युबल भनेको के हो त पानीमा नघुल्ने है अब इक्जाम्पल के छ त सोलुबल सब्सटेन्सको पानीमा के घुल्छ त सुगर घुल्छ नुन घुल्छ र एल्कोहल पनि घुल्छ है यो त लिक्विडै हो यो कसरी घुल्छ भन्ने आउँछ है सोलिडै हुनुपर्छ भन्ने छैन है घुल्ने भनेको के हो त मिसिने हो चारैतिर मिसिने हो जस्तै मैले पानीमा रक्सी मिसाइदिएँ भने रक्सी चाहिँ माथि माथि बस्दैन जस्तै पहिला मैले पानी लिएको थिएँ यसरी यति लेभलसम्म मैले पानी लिएछु रक्सी मैले हालिदिएँ यसरी माथि ठिक छ अब रक्सी यो माथि माथि बस्दैन नि त यो त पुरै घुल्छ मजाले त्यहाँ पानीभित्रै त्यो पुरै चारैतिर बाँडिन्छ त्यो रक्सी रक्सी जे चिजले बनेछ रक्सीको पार्टिकल हुन्छ पार्टिकलले सबै पार्टिकलले बने छन् भनेपछि रक्सीको पनि के हुन्छ त पार्टिकल पार्टिकल हुन्छ यसरी पार्टिकल पार्टिकल हुन्छ होइन र पानीको पनि के हुन्छ त पार्टिकल पार्टिकल हुन्छ पानीको पानीको छुट्टै पार्टिकल बनाऊँ यसरी पार्टिकल पार्टिकल हुन्छ यसरी दुईवटा मिसिनु भनेको के हो भन्दाखेरि है अब यो पानीको पार्टिकल छन् होइन पानीको पार्टिकलमा रक्सीको पार्टिकलहरू चाहिँ हालेपछि रक्सीको पार्टिकलहरू मिसिएको हुन्छ क्या यो रक्सी चाहिँ यहाँ हुन्छ रक्सीको पार्टिकलहरू यी पानीको भित्रभित्र पार्टिकलभित्रभित्र रक्सीको पार्टिकलहरू यसरी मिसिएर बसेका हुन्छन् मिक्सिङ हुन्छ क्या त्यहाँ छुट्टा छुट्टै हुन्नन् के एकै ठाउँ हालेपछि त्यसलाई भन्छ मिसिने है भनेपछि पानीमा रक्सी पनि के हुँदो रहेछ त घुल्दो रहेछ मिक्स हुँदो रहेछ त्यसै पानीभित्र हराएर बस्दो रहेछ कुरा बुझिन्छ अदर म्याटर सच एज सल्फर डज नट डिजल्भ इन वाटर सल्फर डज नट अब सल्फर के हुँदैन त पानीमा घुल्दैन बालुवा घुल्दैन होइन पिठो हाल्यो भने पिठो घुल्दैन पाउडर घुल्दैन ठिक छ अरू पनि छन् थुप्रै इन्फ्लामेबिलिटी इन्फ्लामेबिलिटी भनेको आगो समात्ने फलामले आगो समात्छ समात्दैन फलामलाई आगो लाउन मिल्छ जलाएर राख गर्न मिल्छ फलामलाई मिल्दैन तर काठलाई मिल्छ नि हो त प्रपर्टी विशेषता छुट्ट्यो नि त होइन काठ चाहिँ यो छुट्टै चिजले बनेछ त्यही भएर काठ चाहिँ के हुन्छ त आगो लायो बल्यो खरानी भयो फलाम चाहिँ छुट्टै चिजले बन्यो ह फलाम चाहिँ के हुँदैन त खरानी बन्दैन होइन आगो लाउन्न त्यसलाई त्यो जल्दैन कुरा बुझिन्छ इन्फ्लामेबिलिटी भनेको के हो द्याट क्याचेस फायर इजिली छिट्टै आगो लाग्नेलाई इन्फ्लामेबल भन्छ आगो समात्ने जस्तै पेट्रोलले आगो समातिहाल्छ तुरुन्तै केरोसिन ओइल हुन्छ त्यसले आगो समात्छ ग्यास हुन्छ यो सिलिन्डर ग्यास है सिलिन्डरमा ग्यास छुट्टै हुन्छ त्यो त्यसले आगो समात्छ होइन
त्यस्तोलाई के भन्छ त इन्फ्लामेबल भन्छ. यो पनि के हो त प्रॉपर्टी हो, विशेषता हो नि त हैन. काठको विशेषता भयो नि त यो, काठको विशेषता भयो आगो लाग्ने हैन. त्यस्तै अब छन् केरोसिन, पेट्रोल, इनरको विशेषता भयो आगो लाग्ने हैन. पानीमा आगो लाग्छ त लाग्दैन, पानीले के गर्छ त आगो निभाउने काम गर्छ. भनेपछि पानीमा आगो त लाग्दैन भने त्यो छुट्टै त्यसको विशेषता भयो आगो नलाग्ने. एउटा के भयो त विशेषता भयो, प्रॉपर्टीज भयो के. यो पनि के भयो त एउटा विशेषता भयो आगो लाग्ने आगो नलाग्ने. इन्फ्लामेबिलिटी भनेको त्यो प्रॉपर्टीलाई बिलिटी भनौँ कि, इन्फ्लामेबल. आगो लाग्ने भनेको इन्फ्लामेबल हो, प्रॉपर्टीलाई हामीले इन्फ्लामेबिलिटी भनेर भन्छौँ के. बोइलिङ पोइन्ट छ, बोइलिङ पोइन्ट भनेको के होला थाहा छ होइन. बोइलिङ पोइन्ट भनेको हामीले पढिसक्यौँ है. अब हामीले अर्को के पनि पढ्यौँ भन्दाखेरि बोइलिङ पोइन्ट सबैको एउटै पनि हुँदैन, फरक फरक सब्सटेन्सको के हुन्छ फरक फरक हुन्छ बोइलिङ पोइन्ट होइन. भनेपछि वाटरको यी 78 डिग्री सेन्टिग्रेड रहेछ है, एल्कोहलको, एल्कोहलको कति रहेछ 78 डिग्री सेन्टिग्रेड रहेछ. पानीको के हुन्छ 100 डिग्री सेन्टिग्रेड रहेछ. यसरी चाहिँ यो पनि के भयो त विशेषता भयो. पानी चाहिँ बाफ कतिखेर बन्दो रहेछ, 100 डिग्री सेन्टिग्रेड पुगेपछि बाफ बन्दो रहेछ. एल्कोहल रक्सी चाहिँ कतिखेर बाफ बन्दो रहेछ, 78 डिग्री सेन्टिग्रेडमै बाफ बन्दो रहेछ. भनेपछि यो के पनि भयो त एउटा विशेषता भयो, फरक फरक सब्सटेन्सको फरक फरक के हुँदो रहेछ त बोइलिङ पोइन्ट हुँदो रहेछ. त्यही भएर हामीले चाहिँ बोइलिङ पोइन्टले पनि के गर्न सकिन्छ त छुट्याउन सकिन्छ. यो छुट्टै चिज हो, यो छुट्टै चिज हो, यो पानी हो, यो अर्कै चिज हो होइन. त्यसरी छुट्याउन सकिन्छ. त्यही भएर यो के हो त प्रॉपर्टिज हो. कुरा बुझिन्छ? मेल्टिङ पोइन्ट, मेल्टिङ पोइन्ट भनेको थाहा छ है. मेल्टिङ पोइन्ट भनेको पनि हामीलाई थाहा छ, मेल्टिङ पोइन्ट भनेको पनि हामीलाई थाहा छ. आइसको के हुन्छ त 0 डिग्री सेन्टिग्रेड हुन्छ. नेप्थालिन भन्ने सब्सटेन्सको 80 डिग्री सेन्टिग्रेड हुँदो रहेछ है. नेप्थालिन भनेको के हो भन्ने थाहा छैन भने गएर हेर्ने है, गुगलमा नेप्थालिन भनेर हाल्ने, त्यसको चित्र आउँछ, चित्र हेरेर चित्त बुझाउने. अब त्यो कहीँ फिजिकल लाइफमा चाहिँ देखे छैन होइन. घर घर हुने सब्सटेन्स भएको भए भनिहाल्थे होइन. बरफ त थाहा छ आइस होइन. फ्रिज छ भने फ्रिजमा पानी हाल्ने आइस भन्छ त्यो मजाले. ल मेल्टिङ पोइन्ट के भयो त प्रोपर्टिज भयो, कन्डक्टिभिटी. अर्को प्रोपर्टिज के भयो त कन्डक्टिभिटी. कन्डक्टिभिटी भनेको के हो भन्दाखेरि कन्डक्ट गर्ने है. कन्डक्ट गर्ने भनेको के हो भन्दाखेरि एक ठाउँदेखि अर्को ठाउँ पुर्याउने है. जस्तै हिट है, जस्तै मैले चाहिँ के गरेँ त फलामलाई, एउटा फलामको के छ भाँडो छ ठिक छ, मैले के गरेको छु आगो यहाँ बालिरहेको छु, यसरी आगो बालिरहेको छु ठिक छ. अब यो के हुन्छ त यो भाँडो तात्छ कि तात्दैन, तात्छ. तर त्यो तातो यहाँ कसरी पुग्छ त, मैले त यहाँ तताइरहेको छु नि त तल होइन, यहाँ पिँधमा मैले तताइरहेको छु, तातो यहाँ पुगिसकेछ, यहाँ तातो लगाइरह मलाई हातले छोप्दाखेरि भन्दाखेरि यसले के गर्यो त यो तातोलाई, तातोलाई यसले के गर्यो त कन्डक्ट गर्यो कि, यहाँ पुर्यायो कि. अब मैले यहीँ एउटा प्लास्टिकको उ लगाइदिएँ भने त्यो प्लास्टिक फेरि तातो हुँदैन जति यो मेटलको भाँडो तातो हुन्छ. मेटलको भाँडो भने बुझ्यो नि, फलामको कडाई भनौँ न, फलामको मेटल भनेको फलाम मात्रै नभएर अरू पनि हुन् है, अरू पनि छन् ठिक छ. अब यहाँ मैले एउटा के लगाइदिएँ प्लास्टिकको उ लगाइदिएँ. अब यो प्लास्टिकले म यो प्लास्टिकको ह्यान्डल लगाइदिएपछि मैले मजाले छोप्न सक्छु यसलाई, तातो मलाई लाग्दिनँ. तर मैले यहाँ यता अरूपरि मेटलमा छोपेँ भने के हुन्छ त मलाई तातो लाग्छ है ठिक छ. मलाई यहाँ एकदमै तातो हुन्छ, डढ्छु. तर यो प्लास्टिकको चाहिँ म यसरी मजाले छोप्न सक्छु. यो प्लास्टिक अरू गल्ने प्लास्टिक, पग्लिने प्लास्टिक जस्तो हुँदैन, अलि राम्रो खाले प्लास्टिक हुन्छ, ब्याकलाइट भन्छ त्यसलाई. अरू प्लास्टिक के हुन्छ तातोले पग्लिन्छ ठिक छ. त के भयो कन्डक्टिभिटी, यो प्लास्टिकले चाहिँ कन्डक्ट गरेन है. थोरै कन्डक्ट गर्नेलाई ब्याड कन्डक्टर भन्छ, मजाले कन्डक्ट गर्नेलाई गुड कन्डक्टर भन्छ है. कन्डक्ट गर्नेलाई कन्डक्टर, कन्डक्ट नगर्नेलाई ब्याड कन्डक्टर. गुड कन्डक्टर भनेको कन्डक्ट गर्ने, ब्याड कन्डक्टर भनेको कन्डक्ट नगर्ने ठिक छ. जस्तै
अब मैले चाहिँ यहाँ के गरिरहेको छु भन्दाखेरि एउटा तातो कुनै सब्सटेन्स राखेको छु है यहाँ मैले यसरी के राखेँ भन्दाखेरि यो एकदमै तातो के हो त एउटा सब्सटेन्स हो केही एकदमै तातो छ अब मैले यहाँ यसरी के राखेँ त काठ राखेँ यसरी मैले अब यहाँ छोएँ भने के हुन्छ त मलाई यो काठमा तातो फिल हुँदैन तर मैले के गरेँ भन्दाखेरि यो काठलाई हटाएर अब मैले एउटा मेटलको पिस राखिदिएँ भने चाहिँ के भयो भन्दाखेरि अब मैले यो छुँदाखेरि यहाँ भएको तातो मलाई यहाँ तातो लाग्छ के यहाँ भएको तातो मलाई के फिल हुन्छ त यहाँ फिल हुन्छ त्यो गर्दाखेरि हामीले यहाँबाट के बुझिन्छ भन्दाखेरि यो पनि एउटा के हो त प्रोपर्टी हो जुन चाहिँ के हो भन्दाखेरि हिट कन्डक्ट गर्ने अथवा इलेक्ट्रिसिटी कन्डक्ट गर्ने सबै सब्सटेन्सहरू के हुँदैनन् त गुड कन्डक्टर हुँदैन कोही सब्सटेन्स गुड कन्डक्टर हुन्छ कोही सब्सटेन्स ब्याड कन्डक्टर हुन्छ है र इलेक्ट्रिसिटीको छुट्टै हुन्छ जस्तै करेन्ट है तारमा करेन्ट बग्छ त्यो तार भनेको मेटलले बनेको हुन्छ मेटल वायरमा करेन्ट बग्छ मजाले ठिक छ तर प्लास्टिक वरिपरि के हुन्छ त प्लास्टिक लगाएको हुन्छ यसरी प्लास्टिकले बेरेको हुन्छ यसरी है अर्कै अर्कै खाले त्यो ऊ हुन्छ यो तारभित्रभित्र हुन्छ बाहिर बाहिर के एउटा लगाएको हुन्छ इन्सुलेसन गरेको हुन्छ है मैले यो नाङ्गो तार छोयो भने मलाई करेन्ट लाग्छ है तर यो छोयो भने मलाई करेन्ट लाग्दैन भन्नाले यो माथिको के हो त ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो त्यसले करेन्ट कन्डक्ट गर्दैन है मैले यो यो तार मात्रै यसरी राखेर चाहिँ यसरी तार मात्रै राखेर चाहिँ मैले यहाँबाट यसरी करेन्ट बगाउन सक्छु यो तारमा तारले चाहिँ इलेक्ट्रिसिटी फ्लो गर्न दिन्छ है इलेक्ट्रिसिटी फ्लो गर्न दिनेलाई गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी भनिन्छ र इलेक्ट्रिसिटी फ्लो हुने नदिने सब्सटेन्सलाई इलेक्ट्रिसिटी जहाँबाट फ्लो हुन सक्दैन जुन सब्सटेन्समा त्यो सब्सटेन्सलाई ब्याड कन्डक्टर अफ इलेक्ट्रिसिटी भन्छ त्यस्तै हिट फ्लो हुने जुन सब्सटेन्सले आफ्नो थ्रुबाट चाहिँ हिट फ्लो हुन दिन्छ त्यो सब्सटेन्सलाई गुड कन्डक्टर अफ हिट भनिन्छ र हिट फ्लो नदिनेलाई हिट फ्लो हुन नदिनेलाई ब्याड कन्डक्टर अफ हिट हुन्छ है र जरुरी छैन कि गुड कन्डक्टर अफ हिट सबै गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन् भनेर कुनै कुनै गुड कन्डक्टर अफ हिट के हुन्छ त गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी पनि हुन्छ हिट पनि फ्लो हुन दिन हिट पनि फ्लो हुन दिन्छ र इलेक्ट्रिसिटी पनि फ्लो हुन दिन्छ तर कुनै कुनै सब्सटेन्स के हुन्छ मेटलहरू कुन के हुन्छ त हिट फ्लो हुन दिन्छ तर करेन्ट फ्लो हुन दिँदैन त्यस्तो पनि हुन्छन्